मेरो त यहाँसम्म भयो कि त्यो नेपालको कूटनीतिक इतिहास भनेको पहिलो नेपाली भाषामा नेपालको कूटनीतिक इतिहास लेख्ने राइटर भनेको म हुँ नेपालमा। यिनीहरूको जुन पाखण्ड छ, जुन यिनीहरूको राजनीतिक दुश्चरित्र छ, त्यो पनि बाहुनवादको कारणले भएको अरे। यहाँको अविकास पनि बाहुनवादले नै गर्दा अरे। अब बाहुनले नै गर्दा आज यो सबै भएको छ भन्छन्। हो त, म चाहिँ एउटा हिन्दू परिवारमा जन्मेको छु। कतिपय परम्परागत कुरामा म अलिकति उदार छु। इमान्दार भन्नुहुन्छ भने मलाई धर्मनिरपेक्षता मन पनि पर्छ। यो चाहिँ धर्मनिरपेक्ष राज्य बनाइयो, कुन सा बहादुरी भयो त भन्ने कुरा। अत्यधिक मलाई नै बदनाम गर्ने र त्यो जो कार्यक्रम छ त्यो चाहिँ हिन्दू धर्मलाई फुटाउने क्रिस्चियनहरूको कार्यक्रम हो र डलरवादीको भनेर बुई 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 गरेर म यो इसाईको क्रिस्चियनको चाहिँ मिसनरी हुँ, किनभने मेरो साथी केबी रोकाए हुन्। तर यो बाटोबाट चाहिँ नेपालको राष्ट्रियता नरहने भयो। यसलाई एक ठाउँमा राख्नको लागि केबी रोकाको बुझाइमा हिन्दू धर्म चाहियो, नेपाली सेना चाहियो, राष्ट्र संस्था चाहियो। पुष्पलालले कम्युनिस्ट पार्टी गठन गरे। तिनै पुष्पलालले यिनीहरूले नै गद्दार पुष्पलाल भनेर किताब लेखे। अब यस्ता मान्छेको तपाईँ के कुरा गर्नु त? ल भन्नु त। तपाईँले जुन कुरा भन्नुभयो केपी ओलीको बारेमा, त्यस्तो शासकलाई दण्डित गर्ने सर्वोच्च अदालतले होइन क्या। अब जागिरेले चाहिँ एउटा राजनीतिक नेतृत्वलाई दण्डित गर्न सक्छ? केपी ओली यस्ता हुन्, त्यस्ता हुन्, यहाँ गरे त्यहाँ गरे, त्यसकारण यिनलाई दण्डित गर्नै पर्छ। जुन शेरबहादुर अहिले प्रधानमन्त्री छन् ती प्रधान न्यायाधीश त्यही पार्टीका हुन्। अनि अदालतले त्यस्तो निर्णय गर्न पाइन्छ? म भनिराखेको छु, यी नेताहरूमध्ये सबैभन्दा गैर जिम्मेवार, गए गुज्रेका, दम्बी र अहङ्कारी नेता भनेका चाहिँ यिनै केपी ओली हुन्। केपी ओलीलाई हतकडी लगाइदिएको भए पनि हामीलाई केही भन्नु थिएन, किनभने केपी ओली हतकडी लाउन लायक मानिस हुन्। आँखाको अगाडि त्यही अदालतले क्लिन चिट दियो कि दिएन त कृष्णबहादुर महरालाई? त्यस्तो पाइन्छ? अनि नेपालको राजनीतिमा भ्रष्टाचार गर्ने ती 4 जना मात्रै हुन् त? अरूले भ्रष्टाचार गरेको छैन? अनि त्यसो भने शेरबहादुर चाहिँ के एमाले जुटाउनेतिर लाग्नुपर्ने? जो एमाले फुटाउन कसम खाएर लागिराखेको छ। अनि त्यस्तो ल्याङ्राले यस्तो भन्नुको के भने हो यो मैले बुझिनँ। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। आज एकाएक कतै चर्चा पनि थिएन, प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत दिने, हुन त 1 महिनाभित्रमा लिनु पर्थ्यो प्रधानमन्त्री नियुक्त भएको हिसाबले। कहीँ कतै सङ्केत केही थिएन, अचानक बिहान 10 बजे संसद सचिवालयमा अथवा त्यो कार्यसूचीमा, संसदको कार्यसूचीमा प्रधानमन्त्रीले विश्वासको मत लिने भन्ने कुरा सार्वजनिक भयो। यो गोप्य राखिया थियो अथवा ठ्याक्कै आज गरिया थियो? अचानक संसदको पहिलो बैठकमै शेरबहादुर देउवाले विश्वासको मत लिनुको पछाडिको अनेक किसिमका तर्क वितर्कहरू भइरहेछन्। यसको रहस्य, अर्थपूर्ण कुनै त्यस्तो केही देख्नु भएको छ डाक्टर साहबले? मैले यहाँबाट सुरु गरेँ। होइन, यो त अब शेरबहादुर त ज्योतिषीको दिग्दर्शनमा चल्ने हुन्। ज्योतिषीले हिजो बेलुका 9 बजे नै सबैभन्दा सुयोगयुक्त चाहिँ भोलि छ हजुर भनेछ नि त। फेरि ज्योतिषीवादी हुन् नि त शेरबहादुर। ज्योतिषीले साइत निकालिदियो, कुरा सिद्धियो। तर अब ज्योतिषले साइत निकालेर सङ्ख्याको पनि हिसाब गर्नुपर्ने थियो होला। कहीँ कतै पाएको सूचना अनुसार शुक्रबार र शनिबार राति बसेका गठबन्धनका प्रमुख नेताहरूको बैठकले नै यो निर्णय गर्यो। जति ढिलो गर्यो ओली उति खेल्छन् भन्ने हिसाबले उनीहरू नै यो निर्णयमा पुगे भन्नेहरू पनि छन्। शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादव बसिसकेपछि यो कुरा गोप्य राखिएको थियो र आज चाहिँ बिहानै 10 बजी उनीहरूले खोले भन्नेहरू पनि छन्। यो हुनसक्छ डाक्टर? होइन, हुन सक्ला। पोलिटिकल्ली गठबन्धन भएपछि गठबन्धनका नेताहरू भेट्नु, अर्को पक्षले कस्तो किसिमको चालबाजी गर्ला त्यसको आधारमा प्रतिरोधात्मक उपायहरू अवलम्बन गर्नु, त्यो संसदीय व्यवस्थामा सामान्य कुरा भयो। तर हुँदाहुँदै पनि यी त ज्योतिषीवादी नेता हुन् नि त। अब ज्योतिषीले होइन हजुर यो भोलि नै गर्नु राम्रो हुन्छ, हजुरको योग फल त्यस्तो छ भनिदिएपछि अब अरू जम्मै कुरा त गौड भइगयो नि। तपाईँको मूल जे हो, आस्थाको तपाईँको बिन्दु जे हो, तपाईँ जस्तो जे भए पनि तपाईँको मूलभूत दर्शन त त्यो भयो नि त। जस्तो इन्डियामा अहिले कुरा भनिरहेछन् कि मोदीको बारेमा, 800 वर्षपछि सबैभन्दा गौरवशाली नेता इन्डियाले अब आज पाएको छ। मोदीलाई गुमाउनु हुँदैन। अब मोदीले चाहिँ पहेँलो लुगा, लामो दाढी, रुद्राक्षको माला यस्तो लगाइराखेका छन्। त्यो लामो दाढी, त्यो पहेँलो लुगा, त्यो रुद्राक्षको माला हिन्दू धर्मको प्रतीकहरू हो नि त। अब त्यो मालाले, त्यो दाढीले त उनलाई जिताएको त होइन। नागरिकहरूले मतदान गरेरै। तर त्यो दाढी, त्यो मालामा आस्था र विश्वास मानेर हिन्दू धर्मावलम्बीहरूले भोट हाले पनि हुन सक्छ नि। बुझेँ। अब
अब यहाँ पनि त्यही कुरा आयो। अब यहाँ चाहिँ यिनीहरूले यताउता गरेको हुनसक्छ राजनीतिकवालाले, होइन, यताउता दाहिने देब्रे गरेको हुनसक्छ, तर यहाँको त्यो चाहिँ ऊ मात्रै हो, पहेँलो लुगा र दारी मात्रै हो त्यो चाहिँ। त्यो तर भित्री मन त मान्छेले नै बोक्छ नि त, लुगाले त त्यो त बोक्दैन नि त, होइन। अब त्यो यहाँ चाहिँ यो लुगा चाहिँ ती दलहरू भए तपाईँले भनेका, भित्र चाहिँ ती ज्योतिषी बसेका छन्। अब नि त्यसो भए त्यति ज्योतिषमा विश्वास गर्ने, हिन्दू धर्ममा विश्वास गर्ने, पूर्वीय दर्शनमा विश्वास गर्ने शेरबहादुर देउवालाई यति कुरा गरिसकेपछि आजभोलि त राधे राधे लेखेको लागेको पनि देखिन्छ, उनको श्रीमतीले सार्वजनिक गरेको धर्मकर्ममा भएको। यस्तो धर्मकर्ममा आस्था राख्ने शेरबहादुर देउवा, हरेक कुरा साइडमा गर्ने शेरबहादुर देउवालाई चाहिँ यो धर्मनिरपेक्षता चाहिँ किन प्यारो भयो होला भनेर प्रश्न उठ्न थाल्यो। देश धर्मनिरपेक्षता बनाउने, यति विधि यस्ता कुरामा विश्वास गरेर, ज्योतिषमा विश्वास गरेर सारा लम्पट पर्ने भन्ने आरोप लागिरहेको छ। किन गरे होला नि त्यसो? होइन, त्यो यो कन्क्लुजन पनि ठिक छैन। किनभने जो यो पूर्वीय दर्शनबाट चल्ने जुन समाज हुन्छ त्यसले चाहिँ पहिरन, पोसाक, धर्म इत्यादि चाहिँ पाखण्डको रूपमा मात्रै वहन गरेको हुन्छ। पूजाआजा पनि त्यही हो। किन होइन, तपाईँ हेर्नुहोस्, हरेक वचन बाहुनलाई गाली गर्छन् होइन यिनीहरूले। बाहुनले यिनको विधि नफुकाइदिएन श्रद्धा हुँदैन, श्राद्ध भन्छ क्यारे यिनीहरूले, श्राद्ध हुँदैन। अब बाहुनले मन्त्र नभनिकन, टिको नलगाइदिन, बाहुनले जनै नलगाइदिकन कोही पनि मान्छे पवित्र हुँदैन हिन्दू धर्ममा। तर बाहुनलाई भन्दा बढी अरूलाई गाली गर्छन् त यिनीहरूले। ल भन्नु त, अब अहिले त यिनीहरूको जुन पाखण्ड छ, जुन यिनीहरूको राजनीतिक दुश्चरित्र छ, त्यो पनि बाहुनवादको कारणले भएको अरे। यहाँको अविकास पनि बाहुनवादले नै गर्दा अरे। अब बाहुनले नै गर्दा आज यो सबै भएको छ भन्छन्, हो त। तर पण्डित दीनबन्धु पोखरेलले दलित पुजारीको विषय उठाए, अब मन्दिरहरूमा दलित पुजारी हुनुपर्छ भनेर छाती चौडा गरेर बोले, त्यो त महान कार्य होला नि। त हुन्छ त त्यस्तो। त्यसो भने ल, उनले दलित पुजारी भन्दे होइन, दलितसँग वैवाहिक सम्बन्ध गर्न तयार छन् त दीनबन्धु पण्डित। यो फेरि अर्को अतिवाद हो। यो त के भने समाजभित्र चाहिँ गढेर बसेको विकृति हो नि। गढेर बसेको विकृतिलाई सजिलै तपाईँ पन्छाउन सक्नुहुन्न नि। तपाईँ जति धनी हुनुहोस्, तपाईँ जुनसुकै विकसित मुलुकमा गएर बसेको हुनुहोस्, तर तपाईँलाई बाबुको अंश चाहिन्छ। तपाईँ जहाँसुकै गएर बस्नुहोस्, तपाईँ आफ्नो चरित्र छ। अहिले तपाईँ हेर्नु एनआरएनमा तपाईँ हेर्नु, विश्वभरि रूपमा तपाईँ अमेरिकामा हेर्नुहोस्, जापानमा हेर्नुहोस्, नेपालीहरूको हेर्नुहोस् त मसल्सको लडाइँ, कुटाकुट। त्यो नेपाली भन्ने जहीँ गए पनि नेपाली हुन्छ भन्ने कुरा यहाँबाट देखिन्छ। किनभने ऊ चाहिँ आधुनिक भएको छैन। ऊ सुट लगाउँछ, अङ्ग्रेजी बोल्न जान्दछ, अमेरिकामा बसेको पनि छ, तर त्यतिमै आधुनिक भइन्छ र। त्यसको लागि त एउटा प्रक्रिया चाहिन्छ नि। मान्छेले लेखेको हुनसक्छ, पढेको हुनसक्छ है, तर आधुनिकता ऊभित्र चाहिँ स्थापित भइसकेको हुन्छ भन्ने कुरा चाहिँ अपेक्षा गर्न सकिँदैन। म भन्छु नि, पूर्वकै सबभन्दा ठुलो पूर्वको गान्धी भन्थे। ती पूर्वका गान्धी चाहिँ उनको मुख्य काम चाहिँ राई लिम्बूलाई जनै यस्तो लगाइदिने, यसरी योबाट चाहिँ मान्छे शुद्ध हुन्छ, विकसित हुन्छ हो कि के हो। अब राई लिम्बूले जनै लाउँदा त्यो शुद्ध हुन्छ कि विकसित हुन्छ, त्यो एउटा डिबेटको विषय भयो। मैले लेख्दा तीबाट शुद्ध र विकसित त नहुनु पर्ने हो। मनको शुद्धता नै शुद्धताको वास्तविकता हुनुपर्ने मैले बुझ्दा। अब जनै लगाउँदैमा, नलगाउँदैमा, फलानु गर्दैमा त्यो शुद्धिकरण हुन्छ भन्ने कुरा व्यक्तिगत रूपमा मलाई लाग्दैन। तर उनको आस्था चाहिँ के थियो भने त्यसबाट नै मान्छे चाहिँ शुद्धिकरणको प्रक्रियामा जान्छ र उनले जीवनभर त्यही कुरा गरे। तर ती मान्छेले तिनै राई लिम्बू भन्नेहरूको हातबाट छोएर खाएको हामीले कहिले पनि देख्यौँ न। कसको? प्रपन्नाचार्यको कुरा गर्नुभयो? प्रपन्न त आफै राई हो नि बाबु। कसको कुरा गर्नुभयो? होइन, व्यक्तिको कुरा नगरौँ न, प्रवृत्तिको कुरा गरौँ, त्यतिमै आज टुङ्ग्यौँ न। अब प्रपन्नाचार्य त आफै राईका छोरा हुन् नि, काले राई नै हो उनी त आफै राईका छोरा हुन्, कुरै सिद्धिहाल्यो होइन। तर मुख्य कुरा चाहिँ के भने, पहिलो कुरा त त्यो गर्ने कर्ता ऊ आफै नै रूपान्तरित हुनु पर्यो। जस्तो छुवाछुत हुँदैन भनेपछि छुवाछुतलाई चाहिँ व्यवस्था गर्न सक्ने हुनु पर्यो। तपाईँ छुवाछुत हुँदैन भन्नुहुन्छ भने तपाईँले चाहिँ छुवाछुत मुक्त व्यवहार र आचरण गर्न सक्नु पर्यो। अब एउटा व्यक्तिले, जस्तो तपाईँको परिवार छ, आमा छ, बाबु छ, छोरा छ, छोरी छ होइन,
सबैका आफ्ना मतहरू छन्। तपाईँको आमा एउटा कट्टरतामा हुनुहुन्छ, बुवाहरूको कट्टरतामा हुनुहुन्छ, तपाईँको श्रीमतीको पनि आफ्नै खालको होला। लो मानिलिउँ तपाईँ क्रान्तिकारी हुनुभयो, तपाईँले के गर्न सक्नुहुन्छ त त्यहाँ? बाहिर त कुरै गर्छु क्रान्तिका, भित्र गयो भने अब भ्रान्तिमै पर्छ। अनि सिद्धिने कुरा यो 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 पहेँलो लुगा लगाउने फलानु गर्ने कुरा पनि त्यही हो। भनेपछि शेरबहादुर देउवाको बाहिर बोल्ने एउटा हुन्छ, भित्र अर्को हुन्छ भन्ने कुरा चाहिँ हामीले अहिले देउवामा केन्द्रित भएर कुरा गरे हुनाले मात्रै। किनभने आजभोलि आर्जु देउवाले खुब पहेँलो लुगा लगाएको पूजा गरेको फोटाहरू सार्वजनिक गर्दै हुनाले त्यसको केही अर्थ छ कि भनेर मात्रै जान्न खोजेको थिएँ। यस्तो छ कि जस्तो राणा प्रधानमन्त्रीहरू दैनिक गौ पूजा नगरी, गौदान नगरी, ब्राह्मणलाई नखुवाइकन आफू भोजन ग्रहण गर्दैनथे। त्यसो भने के राणाहरू सही अर्थमा हिन्दू धर्मका सही प्रयोगकर्ता हुन् त भन्ने कुरा आयो। उनीहरू वास्तवमा धर्मात्मा थिए त? के हो धर्मात्मा भनेको, के हो धर्म भनेको कुरा आयो नि त। जस्तो म चाहिँ एउटा हिन्दू परिवारमा जन्मेको छु। कतिपय परम्परागत कुरामा म अलिकति उदार छु। इमान्दार भन्नुहुन्छ भने मलाई धर्मनिरपेक्षता मन पनि पर्छ व्यक्तिगत रूपमा। तर धर्मको नाममा मान्छे जे गर्छन् त्यो मलाई मन पर्दैन। एक, धर्मनिरपेक्षता जसरी नेपालभित्र ल्याइयो त्यो उपयुक्त विधिबाट ल्याइएन भन्ने लाग्छ मलाई। दुई, धर्मनिरपेक्षता मलाई त मन त पर्छ व्यक्तिगत रूपमा, तर जुन विधिबाट जे प्रयोजनार्थ भन्नुपऱ्यो त्यो धर्मनिरपेक्षता ल्याइयो यो देशमा, त्यसको विधि उपयुक्त थिएन भन्ने लाग्छ मलाई। त्यो आफैमा ठिक हो, प्रक्रिया गलत भयो होइन, त्यो आफैमा। तर राज्य पनि धर्मनिरपेक्ष, धर्मसापेक्ष, धार्मिक स्वतन्त्रता भन्ने हुन्छ र यो कहाँबाट राजनीति गर्नलाई ल्याइयो। जस्तै अमेरिकामा पनि राष्ट्रपतिले शपथ खानुभन्दा अगाडि बाइबल छुन्छन् भन्ने कुरा छ। हामी कहाँ गीता छोएर शपथ खाए के हुन्थ्यो र भन्ने प्रश्न पनि उठ्छ। भ्याटिकनको कुरा पनि त्यस्तै कुराले उठ्छ। आफ्नो आफ्नो कुरा पहिचान चाहिँ हुने भयो, तर राज्यको धर्म यो धर्म ऊ धर्म भनेर लेखिनु उपयुक्त हो कि होइन यति मात्रै मैले जान्न खोजेँ डाक्टर। त्यसमा यस्तो छ, अब उपयुक्त छ कि छैन डिबेट गर्न सकिने भयो। मलाई उपयुक्त लाग्छ भने उपयुक्त छ भनिदिने भए, उपयुक्त लाग्दैन भने उपयुक्त छैन भनिदिने। तर एउटा विश्लेषकको हिसाबले तपाईँले आफ्नो व्यक्तिगत रूपमा भन्दा पनि राज्यले कुनै धर्म बोकेर अथवा धर्मनिरपेक्ष भएर अथवा सापेक्ष भएर स्वतन्त्र भएर काम गर्ने हो कि राज्यको आफ्नो निहित राजनीतिक उद्देश्य हुन्छ कि के होइन? त्यो त मैले मेरो कुरा त भनिहालेँ नि। मलाई धर्मनिरपेक्षता मनपर्छ, मैले अघि भनिसकेँ। म हिन्दू परिवारमा जन्मेको हुँ, मेरो धार्मिक स्ट्याटस पनि उल्लेख गरेँ मैले। म भन्नाले एज ए होल जो समाजको इन्डिभिजुअल छ नि, समाजको इन्डिभिजुअल चाहिँ कस्तो चाहन्छ कस्तो चाहँदैन भन्ने कुरा इन्डिभिजुअलको कुरा भयो होइन। अब तपाईँले सोध्नुभएको सन्दर्भमा चाहिँ अब ग्लोबल प्र्याक्टिस के छ त? तपाईँ हेर्नुहोस्, जान्न खोजे। यस, चान्जुन 200 चाहिँ राष्ट्रहरू छन् संयुक्त राष्ट्रसङ्घ अन्तर्गत भने विश्वमा चान्चुन, त्यसमध्ये केही नभए पनि 152 राज्यहरू चाहिँ इसाई धर्म राज्यहरू छन्। 152 होइन? त्यसपछि झन्डै 52-55 राज्यहरू यो इस्लाम धर्मावलम्बी छन्। मुस्लिम धर्मावलम्बी छन् होइन। यहाँ अलिकति एक दुई सङ्ख्याको यताउता 45 जति जस्तो छ इसाई राज्यहरू, एक दुईवटा सङ्ख्या यताउता पऱ्यो, अथवा 207 जति पुग्छन् कि विश्व राष्ट्रहरू, त्यो जम्मै हेर्नुपर्छ होइन। कतिले संयुक्त राष्ट्रसङ्घको सदस्यता पनि लिएका छन्, के पनि छ त्यहाँ होइन। अब चान्चुन 12-14वटा राष्ट्र चाहिँ बौद्ध धर्मावलम्बी छन् विश्वमा। एउटा राज्य चाहिँ जीव राज्य छ, इजरायल। भनेपछि एउटा हिन्दू राष्ट्र नेपाल थियो पहिला। अब हिन्दूको चाहिँ केही पनि छैन। अनि यो हिन्दू भन्ने चाहिँ के भुइँफुट्टा हो? यसको चाहिँ राज्य हुँदैन कहीँ पनि। केही नभए 14-15% त हिन्दू धर्मावलम्बी त होलान् विश्वभरिमा। सबभन्दा ठुलो त भारतै छ। आफू धर्मनिरपेक्ष नै छ भारत त। त्यसभन्दा धेरै जनसङ्ख्या त्यहाँ छ होइन। अनि जत्रो जनसङ्ख्या भए पनि अब सङ्ख्याको हिसाबले 82% भन्दा बढी चाहिँ हिन्दू धर्मावलम्बी छन् यहाँ भन्ने छ होइन। त यो चाहिँ धर्मनिरपेक्ष राज्य बनाइयो, कुन सा बहादुरी भयो त भन्ने कुरा। अब यो हाम्रो तपाईँ हाम्रो कुरा होइन,
आम नेपालीको कुरा होइन, यो जसले गरेको हो तिनीहरू चाहिँ यसको के जवाब छ भनेको हामीलाई उनीहरूले जवाब दिनु पर्यो नि त। जस्तो लोकतन्त्र ल्याइयो होइन, माओवादी जनयुद्ध लडियो नि, अब किन लडिएको थियो त माओवादी जनयुद्ध? आज लड्नेहरूसँगै यसको उत्तर छैन। उनीहरूले उत्तर दिनु पर्यो नि, यसको जवाबदेही त लिनुपर्छ नि उनीहरूले। त्यसपछि जनआन्दोलन यो लोकतन्त्रको कुरा भयो होइन, लोकतन्त्र ल्याइयो। किन ल्याइयो त लोकतन्त्र? 2/3 ल्याइयो नि। उनीहरूले के भने 2/3 भएपछि सुविधाको बहुमत भएपछि हामी ड्याम चाहिँ के भनेदेखि समृद्धि समृद्धि पनि दिन्छौँ भने नि त। खोइ त भनेको अहिले। अनि त्यो भन्ने बित्तिकै प्रतिगामी भन्छन्। हो त प्रतिगमन 1 2 धार्मिकको बारेमा तपाईँलाई मैले लामो क्रोनोलोजी भने नि। त्यो फेरि अचानक यो आयो डाक्टर साहब, यसमा छलफल गरौँला भन्ने थिएन, यो ज्योतिषले कहाँ पुऱ्याइदिए न ठिक छ डाक्टर साहब भन्ने थियो। अब मैले अघि त मैले आफ्नो भने नि त आफ्नो व्यक्तिगत स्ट्याटस म हिन्दू परिवारमा किन मैले पनि यो भनिरहेको छु भने एउटा यो मोस्टोवाला सम्बन्धी संस्थाको कार्यक्रममा म चाहिँ प्रमुख अतिथि कि यस्तै केही भएर गएपछि मैले त्यहाँ त्यो कार्यक्रम बारेमा मलाई लागेका मस्टो पूजा बारेमा मलाई लागेका जाने बुझेका ठिकै तपाईँले भन्नुभयो, किनभने त्यसमा म ज्ञाता पनि होइन, त्यसको म जानकार पनि होइन, न म संस्कृतिविद हुँ। म त खालि एउटा आधुनिक इतिहासको विद्यार्थी हुँ, कम्युनिजममा मेरो चाहिँ एक्सपर्टिजम छ, यति हो मैले जानेको। अरू कुरामा त म सिकारु मात्रै हुँ। त त्यही सिकारु विषय उनीहरूले मलाई बोलाइदिएपछि बजारुहरूले त त्यो गर्ने प्रायोजक नै मै हुँ भन्दै अत्यधिक मलाई नै बदनाम गर्ने र त्यो जो कार्यक्रम छ त्यो चाहिँ हिन्दू धर्मलाई फुटाउने क्रिस्चियनहरूको कार्यक्रम हो र डलरवादीको भनेर बुई गरेर मैले भनेको एउटा छु, मैले बोलेको एउटा छु, त्यसमा मेरो पोजिसन आफ्नै छ। तपाईँकै यसमा आफ्नो पोजिसन के हो भनेर मैले सोधे पनि त हुन्छ नि तिनीहरूले। तपाईँको यस्तो कुरा सुनियो, यसमा तपाईँको चाहिँ खास भन्नु कुरा के छ भनेर संसारभरको अन्तर्वार्ता मलाई लिनेहरूले त्यसमा नि अन्तर्वार्ता लिँदै हुँदैन। उनीहरूको मकसद के हो भने मलाई बदनाम गर्ने र के सिद्ध गर्ने भने म यो इसाईको क्रिस्चियनको चाहिँ मिसनरी हुँ, किनभने मेरो साथी केबी रोकाए हुन्। हेर्नुहोस् यिनीहरूको बुझाइ हो। मैले यसलाई मात्रै भन्न खोज्दै के प्रश्न पारेको भने मेरो धर्म हिन्दू परिवार हो, म हिन्दू परिवारमा जन्मेको हुँ। धार्मिक दृष्टिकोणले मलाई धर्मनिरपेक्षता अत्यधिक मनपर्छ, त्यसका आफ्नै कारणहरू पनि छन्। तर मेरो यसमा तपाईँको साथी केबी रोकाए भनेर आफै भन्नु, उहाँलाई धर्मनिरपेक्षता मन परेको छैन अरे। फेरि अहिले आएर हामीसँगैको अन्तर्वार्तामा भन्नु यो गलत रहेछ, मलाई त मनै परेको छैन, हुन त म क्रिस्चियन हुँ भन्नुहुन्छ उहाँले। फेरि म क्रिस्चियन हुँ, मलाई धर्मनिरपेक्षतै मन परेको छैन, यो बेकार गरियो छ भन्नुहुन्छ। अब त्यही त, अब किनभने उहाँ क्रिस्चियन हो नि त, म त हिन्दू परिवारमा जन्मेको मात्रै हुँ, म त जन्मेको मात्रै हुँ नि। हिन्दू धर्ममा लिएर मेरो आफ्नै दृष्टिकोण छ, तर मेरो धर्म कोलम भन्यो त म त लेखिहाल्छु, धर्म हिन्दू त लेखि नै हाल्छु म त होइन। तर तपाईँको यो धर्मको कुन कुरा कस्तो लाग्छ भनेर एउटा विश्लेषकको रूपमा तपाईँहरूले मलाई सोध्नुभयो भने त कन्सेन्ट प्रो एन्ड कन्स म भन्छु, मेरा आफ्नै रिजर्भेसन पनि छन् होइन। अब उहाँको त के छ भने उहाँ क्लियर कट क्रिस्चियन हो, स्वीकार्नु भएको छ होइन, क्लियर कट। मेरो आस्थाका दृष्टिकोणले म चाहिँ क्रिस्चियन मतावलम्बी हुँ, आस्थाका दृष्टिकोणले। तर उहाँ त्यस्तो कट्टर क्रिस्चियन है, डाक्टर साहबसँग साथी भावनाले मात्रै मैले यति जान्ने एउटा सानो डाक्टर साहबसँग अनुमति मागेँ, उहाँ फेरि हिन्दू राष्ट्र खोजिरहनु भएको छ क्या अहिले। अब यस्तो हुन्छ नि त, जस्तो अहिले प्रचण्डहरू चाहिँ कट्टर माओवादी हो नि त होइन। अब माओवादीको आफ्नै धार्मिक आफ्नै राजनीतिक दर्शन प्रतिबद्धताहरू पनि त होला नि त। उहाँहरूले चाहिँ किन वाम सरकार छोडेर शेरबहादुरको प्रधानमन्त्रीत्व चाहनुभयो त? त्यसो भने शेरबहादुरको प्रधानमन्त्रीत्व चाहनुको उहाँहरूको प्रष्टीकरण है डाक्टर साहब। केपी ओलीले परिवर्तन फाल्न थाले, संविधान फाल्न थाले, केपी ओली संविधान विरोधी हुन्, व्यवस्था विरोधी हुन्, यिनलाई राखिरहने भने यो व्यवस्था धरापमा पर्छ। त्यसकारण बरु 62-63 को आन्दोलनका हामी सहकर्मीहरू एक ठाउँमा आएर अहिले प्रधानमन्त्री को पार्टीको के पार्टीको गठबन्धन के छोडिदिउँ, व्यवस्था त जोगाउँ कम्तीमा भनेर हामी एक ठाउँमा आएको भन्छन् उनको प्रष्टीकरण। अब त्यसो पनि केबी रोकाएको पनि होइन, म क्रिस्चियन होला नहुला जे पनि होला, तर यो बाटोबाट चाहिँ नेपालको राष्ट्रियता नरहने भयो। यसलाई एक ठाउँमा राख्नको लागि केबी रोकाको बुझाइमा हिन्दू धर्म चाहियो, नेपाली सेना चाहियो, राज संस्था चाहियो। अनि
माओवादीले यो कुरा भन्न मिल्छ भने अनि एउटा अर्को क्रिस्चियनले चाहिँ यो कुरा भन्न मिल्छ कि मिल्दैन त? तर डाक्टर केबी रोकायामाथि उठेको प्रश्न मैले संयोगवश यो प्रसङ्ग आयो हुनाले यति जान्न चाहिहालेँ। ठिक छ, उहाँलाई हिन्दू राष्ट्र नै चाहिएको छ भने अथवा राष्ट्र संस्था नै चाहिएको छ भने हिजोको मैले केही गल्ती गरेँ भनेर उहाँले मेरै कार्यक्रममा भन्नुभएको छ, त्यो उहाँलाई त्यो भइरहेछ भने क्रिस्चियन धर्म छोडेर म हिन्दू धर्मावलम्बी भएँ भन्नु न त। उहाँले त आफू क्रिस्चियन हुने, हिन्दू धर्म चाहिन्छ भनेर ती क्रिस्चियन मान्ने जति मान्छेहरू छन् उनीहरूलाई झन् उद्वेलित पार्ने र यहाँ चाहिँ भद्रगोल बनाउनलाई मात्रै गर्नुभयो भनेर आरोप लागिरहेछ क्या उहाँमाथि। त्यो होला कि नहोला भनेर मात्रै होइन। अब बुझेँ त, यहाँ त जस्तो भनौँ न, अब यहाँ राजनीतिक रूपमा जहाँ हामी गइरहेका छौँ नि, अहिले जहाँ हामी गइराखेका छौँ, यसलाई पनि त एक खालको भद्रगोल भन्न सकिने भयो नि त त्यसो भने। किनभने ल एन्ड अर्डर थियो, यहाँ कल कारखाना खुलेका थिए, राजमार्गहरू बनेका थिए, राम्रो विश्वविद्यालयको प्राज्ञिक अनुशासन थियो, सबै कुराहरू थिए नि त। अब हामीले लोकतन्त्र ल्यायौँ, लोकतन्त्र त ल्याएका छौँ, तर यो सबै कुरामा त विचलन आयो नि। कि तपाईँ यो कुरा मान्नुहुन्न? यो त 100% सत्य। त्यसो भने यसलाई के भन्ने त? त्यसो भने मैले यो सबै किन भइरहेछ त डाक्टर साहब? अब त्यहाँ जाउँ न त। होइन, यो सबै ठाउँमा हजुरले भन्नुभयो भने अघि भद्रगोलको कुरा छ, राजनीतिक स्थिरता लिन्छौँ भने सकेनौँ, एउटा भन्यो अर्को भइरहेछ। यो किन भइरहेछ? हामी आफूमा आफ्नो खुट्टामा टेक्न नसकेर हो, अथवा हामी सबै परिजीवी भएर हो, अथवा कहीँबाट आशीर्वाद पर्खेर अहिलेको सत्ता समीकरणमा पनि कहीँ कतै आरोप लागिरहेछ, प्रेसर दबाब, यस्तै भएर हामी यो अवस्थामा पुग्यौँ? होइन, त्यो होइन। यो हुनुको पछाडि चाहिँ यो चिजलाई हामीले आफ्नो फाइदाको लागि बुझेका छौँ। जस्तो एकता नगर, पार्टी एकता नगर, यसको अर्थ छैन हामीले भन्थ्यौँ होइन। एकता नसहने भने त यिनीहरूले नै भनेको हो नि त। त्यसपछि यिनीहरूले एकता गरे। एकता गरिसकेपछि एकताबद्ध भए, किनभने नेपाल उल्लेखनीय रूपमा वाम रुझान र मनोवृत्ति भएको देश हो। त्यसको पछाडि पनि फेरि राष्ट्रियता नै कारण छ। समाज परिवर्तनको लागि उनीहरू त्यहाँ होइन, यिनीहरूले अत्यधिक रूपमा लामो समयसम्म एउटा पुरानो शक्तिले र यो वाम भन्ने शक्तिले चाहिँ काङ्ग्रेसलाई र त्यो विचारलाई विदेशी दलाल, भारतीय दलालको रूपमा चित्रित गरिआयो लामो समय। बीपी कोइरालाले नै भारतको 1 नम्बरको दलाल बनियो। पछि समयले के सिद्ध गर्यो भने भारतले सबैभन्दा बढी लखेटेको मान्छे चाहिँ त्यही बीपी रहेछ। आत्मवृत्तान्तले त्यही कुरा भनेको छ। तर बिचारा सम्पूर्ण बीपीको उमेर हेरेर त 8 वर्ष जेलमा बिताए, 8 वर्ष निर्वासनमा बिताए, 8 वर्ष क्यान्सर विरुद्ध लड्दै बिताए र दिवंगत भए। जसले राज संस्थाको लागि, जसले राष्ट्रियताको लागि, जसले भारतको थिचोमिचोको विरुद्धमा 24 वर्ष बिताए, तिनलाई नै त्यही गरेको भनेर आरोपित गरेर दिवंगत हुन चाहिँ बाध्य बनाइयो। पुष्पलालले कम्युनिस्ट पार्टी गठन गरे, तिनै पुष्पलालले यिनीहरूले नै गद्दार पुष्पलाल भनेर किताब लेखे। अब यस्ता मान्छेको तपाईँ के कुरा गर्नु त? ल भन्नु त। आज ठ्याक्कै फेरि माधव नेपाललाई राष्ट्रिय गद्दार घोषणा गरिएको छ। माधव कम्युनिस्टकै नेता हुन् नि माधव नेपाल पनि। अहिलेसम्म जे जस्तो भए पनि भन्न त कम्युनिस्टको ट्रेडमार्क बोकेर हिँडिरहेछन्, लोगो बोकिरहेछन्। केपी ओलीले आफ्नै घरको बारदलीबाट माधव नेपाललाई राष्ट्रिय गद्दार भन्दै। अब उनीहरू एक अर्कालाई, कम्युनिस्ट पार्टीमा त निकै सजिलो रहेछ गद्दारको आरोप लाउन है डाक्टर साहब? होइन, अब कम्युनिस्टभित्र त्यो प्रवृत्ति चाहिँ छ, त्यो कुरा पक्का हो। गद्दार भन्ने, अनि दरबारिया भन्ने होइन, केशरजंग रायमाझी मार्का भन्ने, संशोधनवादी भन्ने, यस्तो त छ त्यहाँभित्र, त्यो पक्का कुरा हो। तर अब त्यसलाई कसरी चाहिँ बुझ्ने भन्ने, जस्तो अहिले केशरजंग रायमाझीकै कुरा छ। अहिले चाहिँ ओलीलाई नै केशरजंग मार्गी भन्छन्। अब केशरजंग मार्गी भनेको दरबारसँग सहकार्य गर्दै कम्युनिस्ट पार्टीलाई एउटा जुझारु र क्रान्तिकारी कार्यदिशाबाट यथास्थितिवादी र खेलखालवादी प्रवृत्ति नै वास्तवमा केशरजंग रायमाझी प्रवृत्ति हो नि त। अब अहिले केपी ओलीको प्रवृत्ति के हो त? त्यसो भने क्लियर हुनु पर्यो नि। यहाँ के भनियो भने यिनले गरेको यो प्रतिगमन हो, यिनले हिन्दू राज्यको पुनर्स्थापना गर्दैछन्, राजतन्त्रको पुनर्स्थापना गर्दैछन्, संघीयता र गणतन्त्र उल्टाउँदैछन्, यही भने नि त। समयले के कुरा सिद्ध गर्यो त? इमानदार हुनु पर्यो नि त।
यदि प्रतिगमन थियो र यिनीहरूले भने जस्तो केपी ओलीको खेल थियो भने त उनी सरक्कै उठेर अदालतले एउटा निर्णय दिँदैमा आफ्नो बाटो त लाग्दैन थियो होला त। त्यसकारण उपाय पनि त भएन नि केपी ओलीलाई, त्यो बाहेक के थियो र? होइन, उपाय हुनुभन्दा अगाडि पनि के हो भन्ने कुरा त निरूपण गरिदिनु पर्यो होला नि त। ठ्याक्कै के थियो त्यो चिज? त्यसो उनीहरूले के भने यो प्रतिगमन हो भने के हो त भनेर निरूपण गर्नु पर्यो नि त। प्रतिगमनै हो भने त प्रतिगामीलाई त छोड्ने कुरा आएन नि त, जसरी ज्ञानेन्द्रलाई छोडिएन, किनभने त्यो प्रतिगमन थियो। अब के छ त केपी ओलीले यिनीहरूले गर्न सक्ने प्रधानमन्त्रीबाट हटाउने भन्दा आज योभन्दा बढी गरे नि एमाले फुटाइदेलान् आज, त्योभन्दा त आज छैन। केपी ओली सांसद हुन्, प्रमुख प्रतिपक्षी दलको नेता हुन्, अब के मुखले पो केपी ओली 2 पटक आफैले हत्या गरेको संसदमा गएर बस्ने हुन् भन्ने प्रश्न पो उठिरहेछ केपी ओलीप्रति। अब त्यो त नैतिकताको प्रश्न भयो। अब 2 पटक उनले हत्या गरे त हो नि संसदको, यो त जगजाहेर छ नि। होइन, 2 पटक संसदको हत्या गरेको हो, तर जुन पक्ष चाहिँ अहिले सत्तामा विराजमान हुन पुगेको छ उसलाई नेपाली जनताले दिएको आदेश के हो त त्यो भन्नु न त्यसो भने। तर नेपाली जनताले उसलाई दिएको आदेश केपी ओलीमाथि न्यायालयले त्यो प्रश्न उठाइसकेपछि कुर्सी बाँकी छोड्न त भएन, खाली छोड्न त भएन। नेपोलियनले पनि सडकमै पुगेको कुर्सी बोकेर आएर सत्तामा बसेर सम्राट घोषणा भएरै छन्। अब केपी ओलीलाई अदालतले हटाइदियो, उनीहरू निरीह भएर लाटाले पापा हेरे जस्तो हेरेर बस्ने अवस्था पनि त थिएन। राज्यको कुर्सी त खाली हुन्न, सरकार त खाली हुन्थेन। त्यसो भने हामी कुन प्रणालीमा छौँ त? यो प्रणालीमा तपाईँले भने यो कसले सुरु गर्यो त? यो यस्तो प्रणाली जस्तो पार्टीभित्र सबैलाई भित्तमै पुर्याउन खोज्ने, पार्टीको निर्णय नमानिदिने, लुइस चोरौँ जस्तो म नै राज्य हुँ भनेर हिँड्ने, प्रतिगमनको कुरा नगरौँ, ठिक छ अहिले प्रतिगमन भएन अरे, अनि पार्टीमा सल्लाह पनि छैन, पार्टीका आफ्ना सहकर्मी साथीहरूको मानमर्दन गरेका छ। केपी ओलीलाई अहिले दम्ब र अहङ्कारी भनेर चित्रित गरिरहेछन् सबै। केपी ओलीले चाहिँ अहङ्कारपूर्ण व्यवहार देखाइसकेपछि योभन्दा अरू के नै थियो र केपी ओलीको हुनुपर्ने अवस्था आज? होइन, अहङ्कार, उनमा दम्ब थियो, अहङ्कार थियो, उनी आफै स्वेच्छाचारी शासक हुन्, त्यो सबै कुरा मान्छु म। तपाईँले जति पनि आलोचना गर्नुभएको छ मैले भन्दा पनि यो लाग्यो, बुझेँ। तपाईँ जनताको तपाईँ आवाज ल्याउनु, मैले पनि मेरो घरबारीको उत्तर दिएको होइन। होइन, हामीले त एउटा विमर्श न गरेको हो, नत्र त यो त खुदा न खास्ता नखानु छ नलाउनु छ, रात दिन के यो गर्नु पर्थ्यो र? एकदम होइन, सामाजिक मुद्दा हो यो, समाजका लागि हामी चाहिँ विमर्श गरिराखेका छौँ। त यही आरोप गिरिजालाई नलागेको हो त हिजो? होइन, अब अहिले त गणतन्त्र छ, हामी त 2/3 कम्युनिस्ट पार्टी एक ठाउँमा भएको, जनताको जनजीविका, गिरिजा काङ्ग्रेसहरूले यो देश बर्बादै बनाए भन्ने त उनीहरूको लामो आरोप थियो नि, त्यही भएर जनताले दिए होइन यिनलाई। अनि हिजोकोले गल्ती गरेको थियो भनेर आज पनि केपी ओलीले गल्ती गर्ने छुट छ यो अवस्थामा? 21औं शताब्दी हो डाक्टर। होइन, छुटतिर हामी गएकै छैनौँ, हामी खालि के रियालिटी त्यो मात्रै उभ्याउन खोज्दैछौँ। तर यसो गरौँ न त, केपी ओलीले जम्मै राम्रो गरेर यिनीहरूले चाहिँ केपी ओलीलाई यो अवस्थामा ल्याउने यिनीहरू मात्रै हुन् भन्दाखेरि हामीले अलिकति निरपेक्ष ढङ्गले व्याख्या गरेको होइन। यो तपाईँ पूर्वाग्रहबाट आउनुभयो, जुन मैले पूर्व समयमा भन्ने गरेको थिएँ त्यो ठाउँमा उभिनु हो। म प्रति तपाईँले जुन एउटा म पुरानो समयमा तर्क गर्थेँ, तपाईँ अहिले भन्नुभएको कुरा त मैले भनेकै छैन नि। डाक्टर साहबले भनेन, मैले हामीलाई भने, हामी त्यसरी गऱ्यौँ भने जस्तो केपी ओलीले यदि साँच्चीकै राम्रो गरेको भए त न्यायालयले केपी ओलीलाई बचाउँथ्यो, नेपाली सेनाले केपी ओलीलाई बचाउँथ्यो, सबैले बचाउँथे नि त केपी ओलीलाई। केपी अर्को आउने पक्ष पनि राम्रो त पटक्कै छैन, त्यो हामी मानिरहेछौँ। तर यो पक्ष किन आयो भने केपी ओलीकै कारण त आयो नि आज। होइन होइन, यो यहाँ त जस्तो भनौँ न, म के भन्दैछु भने हामी कुन प्रणालीमा छौँ त? प्रणाली त विध्वंस भद्रगोल प्रणाली भइसक्यो। होइन होइन, हाम्रो जुन पोलिटिकल सिस्टम त्यो त हाम्रो आचरण हो, त्यो त वेस्ट मिनिस्ट्रियल सिस्टम। यस, हामी वेस्ट मिनिस्टर लोकतान्त्रिक प्रणालीमा हामी छौँ। होइन, बुझ्ने गरी भनिदिउँ न, हामी लोकतान्त्रिक प्रणालीमा हामीहरू छौँ भनेदेखि तपाईँले जुन कुरा भन्नुभयो केपी ओलीको बारेमा, त्यस्तो शासकलाई दण्डित गर्ने सर्वोच्च अदालत त्यो होइन क्या। अब जागिरेले चाहिँ एउटा राजनीतिक नेतृत्वलाई दण्डित गर्न सक्छ? उसले त कानुनका धारा उपधारा व्याख्या मात्रै गरिदिने हो। त्यो कहाँबाट भयो हो? योमा पनि प्रश्न उठिरहेको छ क्या। डाक्टर साहबले भनेको कुरामा आज धेरै जनमत त्यसको पछाडि छ। सर्वोच्चले होइन नि प्रधानमन्त्री नियुक्ति गर्ने, त्यो कसले बनायो, बाध्य कसले पार्यो, त्यो अदालतभित्र राजनीति कसले छिराइदियो, त्यहाँ म खोज्दैछु क्या। होइन होइन, बाध्य पार्यो, त्यो बाध्य पारेको कुरा मात्रै पो उद्घाटित गरिदिने हो त। ल बाध्य पारे, ल केपी ओली र विद्या भण्डारीले नै बाध्य बनाए। त्यसो भने विद्या भण्डारीले जुन तर्कको आधारमा यो गरिराखेकी छिन्, के तर्कको आधारमा उनले यो गरेकी छिन् त नेपाली जनताले थाहा पाउनु पर्यो नि। जस्तो भनाइ अहिले के छ भने 149 र 153
सांसदहरूले चाहिँ आफ्नो तर्फबाट त्यहाँ क्लेम गरेको भन्ने छ। विद्या भण्डारीले यसो हेरिन्, त्यति सङ्ख्या त हाउसको छँदै छैन, चाहन्छन् 307 त्यो सङ्ख्या दुईटालाई गर्दा 307 पुग्छ, 275 को हाउस छ। 1 2 अब एमाले भन्छ काङ्ग्रेसको सरकार बनाउनुपर्छ भन्नेमा सही गरिदिइराखेको छ। अनि एमाले भन्नेले आफ्ना सांसदहरू मेरा यति हुन् त भन्ने नै भयो। तपाईँको परिवारमा कति सदस्य छन्? श्रीमती होला, छोरी होला, छोरो होला, बाउ होला, आमा होला, तपाईँको यी 5 जनामा तपाईँहरूको 5वटै मत पनि होला, ल मानिलिउँ। तर तपाईँको परिवार त यो 5वटैको तपाईँ समष्टि तपाईँको परिवार हो नि त। तपाईँको परिवार सङ्ख्या कति भन्यो भने त 5 भन्नुहुन्छ। कसैले छुटाउने कुरा त हुँदैन। छुटाउने कुरा आएन नि, तपाईँको छोरासँग कुरा नमिल्ला, छोरीसँग कुरा नमिल्ला, अनि -3 त गर्न तपाईँ पाउनुहुन्न नि। भनेपछि उनले यसो हेर्दाखेरि केही पनि कुरा मिल्दैन। सुरुमा चाहिँ टिपेस लगाएको छ, फ्रड छ, दाइने छ, देब्रे छ भन्ने कुराहरू हामीले कुनै न कुनै रूपमा सुन्दै आएका थियौँ। त्यो आधारमा राष्ट्रपतिले त्यो गरेको हुने सम्भावना प्रबल छ। त्यसमा सर्वोच्च अदालत के भन्छ त? ऊ त्यता गएन, ऊ कता गयो भन्दाखेरि तपाईँले अघि प्रश्न गरे जस्तो केपी ओली यस्ता हुन्, त्यस्ता हुन्, यहाँ गरे, त्यहाँ गरे, त्यसकारण यिनलाई दण्डित गर्नै पर्छ। अदालत त्यहाँ गयो। किन दण्डित गर्नै पर्छ त भन्दाखेरि जुन शेरबहादुर अहिले प्रधानमन्त्री छन् ती प्रधान न्यायाधीश त्यही पार्टीका हुन्। अनि अदालत त्यस्तो निर्णय गर्न पाइन्छ? अब त्यसो गर्दा हामीले फेरि केपी ओलीको तरफदारी गरे जस्तो देखियो। अब यही अहिलेको डिबेट हो। कहाँ पुग्छ त डाक्टर साहब यो डिबेटले? हामीलाई कहाँ पुर्याउँछ? अब यसले जहाँ पो पुर्याउला। तर अब बिरामी मर्यो भन्दा पनि काल पस्यो भन्ने कुरा भयो नि त। यहाँ त भोलि ठ्याक्कै यही होला, मानिलिउँ। अब ल सम्पूर्ण कुरा भयो, ल केपी ओली हारे, सबै कुरा भयो, केपी ओलीको ठाउँमा माधव नेपाल पुगे, ल मानिलिउँ। त्यो पार्टीको वैधानिक नायकत्व चाहिँ माधव नेपालको भयो। अब अहिले माधव नेपालको ग्याङले जे गरिराखेको छ, केपी ओलीको ग्याङले भोलि ठ्याक्कै त्यो गर्यो भने अनि तपाईँ त्यसलाई के भन्नुहुन्छ? यो त ठ्याक्कै कस्तो हुने भयो भने बुढो बाउलाई फाल्न डोको प्रयोग गरे जस्तो आज चाहिँ हजुरबाउ फाल्यो, भोलि तिम्रो पालो आउँछ बाबु भनेर छोराले भनेको थियो नि डाक्टर साहब। एउटा कथा पढ्थ्यौँ नि हामी, ठ्याक्कै त्यही अवस्थामा पुग्यो यो प्रणाली अब हाम्रो। त्यसकारण हाम्रो भनाइ त्यहाँ मात्रै छ। हाम्रो केपी ओली सेपी ओली भन्नेसँग मतलब छैन। किनभने म भनिराखेको छु यी नेताहरूमध्ये सबैभन्दा गैर जिम्मेवार, गए गुज्रेका, दम्बी र अहङ्कारी नेता भनेका चाहिँ यिनै केपी ओली हुन्। तर के गर्नुहुन्छ त? केपी ओलीलाई प्रधानमन्त्री हामीले बनाएको होइन नि, संसदीय दलको नेता हामीले पनि बनाएको होइन नि, पार्टीको अध्यक्ष तपाईँहरूले बनाएको हो। र हाम्रो त पार्टी सदस्यता पनि छैन नि। उनीहरूको पार्टीसँग हाम्रो लिनु दिनु पनि केही छैन, न यता छ न उता छ, हाम्रो त केही पनि छैन। तर उनीहरूले अध्यक्ष बनाए त कस्तो अध्यक्ष बनाए त भन्दा 5 वर्षको लागि कन्फर्म भनिदिए। अब उनीहरू के भन्छन्, किन त्यसो भने समयमा महाधिवेशन गरेन? अनि त्यसो भने काङ्ग्रेसले समयमा महाधिवेशन गर्यो, राप्रपाले गर्यो, माओवादीले गर्यो भन्ने। माओवादीले झन्सार त्यो त छोड्दै 40 वर्ष भइसक्यो भन्छन्। अनि यो मधेसवादीले गर्यो, कसैले पनि गरेका छैन। अनि ठ्याक्कै केपी ओलीले मात्रै 5 वर्षमा किन गरिदिनु पर्ने हो? किनभने 3 वर्षदेखि त त्यसै पनि कोभिडमा छ विषय। त्यसकारण यो पनि मिलेन। त्यसकारण हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि केपी ओली जस्तासुकै हुन्, तिमीले लड्ने भनेको त्यही पार्टीभित्र हो। तर डाक्टर साहब अब यिनीहरूले त्यो पार्टीभित्र लड्ने र नलड्ने भन्ने कुराको डिक्लेयर अब अन्तिममा आएको जस्तो लाग्यो। किनभने नि डाक्टर साहब आज शेरबहादुरले विश्वासको मत लिने तयारी भइसक्यो। यो अवस्थामा शेरबहादुर देउबा त 60 सिटे त हुन्, माओवादीले दियो भने पनि र जसपाको एउटा हाङ्गोले दियो भने पनि उनको 122-23 भन्दा बढी पुग्ने अवस्था छैन। माधव नेपाल समूहले नदिएर उनी फेरि प्रधानमन्त्रीमा यो कार्यकाल बाँकी कार्यकाल रहने अवस्थै छैन। या त उनले संसद विघटन गर्नुपर्छ अथवा त्योमा के छ फेरि त्यहाँ अर्को रोइलो हुने होला, त्यो हामी जानकार छैनौँ। माधव नेपाल समूहले भनिसक्यो, संस्थागत निर्णय त आएन, तर त्यहाँका सांसदहरूले बोलिसके कि हामीले संसद पुनर्स्थापना भइसकेपछि अदालतको फैसला अनुसार शेरबहादुरलाई मत दिनु हाम्रो कर्तव्य हो। रामकुमारी झाँक्री यही भनिरहेछन्, विरोध खतिवडा यही भनिरहेछन्, मेटमणि चौधरी यही भनिरहेछन्, स्वयं माधव नेपाल पनि बैठकमा बसेर यही भनिसकेपछि अब 23 जनाबाट 40 जना पुर्याउँछौँ हामी अब शेरबहादुरको पक्षमा भनिरहेछन्। हुन पनि अस्ति केपी ओलीले बोलाएको संसद दलको बैठकमा जम्मा 70 जना उपस्थित भइसकेपछि विभिन्न आकलन भइरहेको थियो। यो के हुन लाग्यो हो? 40 जनाले यदि शेरबहादुरलाई मत दिए अथवा 23 जनाले दिए अथवा उनलाई पुग्ने 10 जनाले दिए भनेपछि के हुन्छ एमालेको अवस्था त्यति बेला? अब
अब हामीले त दलीय हिसाबले हेर्ने हो। दलीय हिसाबले त एमाले निर्णय गर्यो, नदिने निर्णय गरिसक्यो विश्वासको मत। त्योभन्दा परतिर गएको कुरालाई त हामी अब अराजनीतिक ठान्छौँ हामी चाहिँ। किनभने सर्वोच्चको फैसलाले सजिलो बनाइदियो नि त यिनीहरूलाई। होइन, उनीहरूलाई हामी भन्दैनौँ। त्यसैले अघि मैले भने नि त, त्यो निर्णय गर्ने सर्वोच्च को हो त भने नि त मैले। नियम के हुन्छ विधिको शासनमा भने सर्वोच्चले जे निर्णय गर्छ त्यो सबैको लागि सिरोपर हुनुपर्छ। कानुनै बनिहाल्यो त्यो। यो चाहिँ नियमको कुरा भयो, लोकतान्त्रिक अभ्यासको कुरा भयो यो, होइन। अब त्यसै कारण हामीले भनेको के भन्दाखेरि उसले भनेको ठ्याक्कै हाउस मात्रै पुनर्स्थापित गरिदिने। उसले गर्ने 2-3टा कार्यक्षेत्रहरू थिए। 1, हाउस पुनर्स्थापना गरिदिने। 2 महिना अगाडि मात्रै मैले हाउस पुनर्स्थापना गरिदिएकोमा कुन औचित्यका आधारमा चाहिँ तिमीले यो हाउसलाई पुनः विघटन गरेको, त्यसकारण किन तिमीलाई चाहिँ मानहानिको कारबाही नगर्ने भनिकन केपी ओलीलाई हतकडी लगाइदिएको भने हामीलाई केही भन्नु थिएन। किनभने केपी ओलीले हतकडी लाउन लायक मानिस हुन्। यसमा 2 मत छैन। तर उनले परमादेश जारी गरे। अनि परमादेशको के हो त तर्क? किन परमादेश जारी गर्नु पर्यो? हाउस पुनर्स्थापना गरेर जुन चाहिँ हस्ताक्षरित चाहिँ सूची हो त्यो सूची अनुसार प्रधानमन्त्री निर्वाचनको प्रक्रियामा जानु भने त सिद्धिहाल्यो। संसदले दिनु पर्थ्यो त्यो अधिकार। सिद्धिएन कुरा। किनभने त्यहाँ उनीहरूको भनाइअनुसार 149ले सही गरेको भने खुद मान्छे हाजिर भयो, सांसदहरू त्यहाँ हाजिर भएको भनेको छ होइन त। त्यसले शनाखत गरेर चाहिँ ती मानिसहरूलाई त्यहाँ ओके गराएको होला सर्वोच्चले। शनाखत भए बमोजिमका 146 जना सांसदको हस्ताक्षर शनाखत भएको अवस्थामा स्वत अनि निवेदक चाहिँ प्रधानमन्त्री पदको लागि बहुमत प्राप्त व्यक्ति देखिन्छन्। यस्तो अवस्थामा उपयुक्त प्रक्रियाबाट प्रतिनिधि सभाले चाँडोभन्दा चाँडो, ठिक छ उनलाई चाहिँ 28 घन्टामै बनाउनु रहेछ, अझ 15 घन्टामा बनाइदिए पनि हामीलाई केही आपत्ति छैन। 15 घन्टाभित्र चाहिँ उपयुक्त विधि र प्रक्रियाबाट निवेदकको विषयलाई चाहिँ फोरफार गर्नु पो भनिदिनु पर्छ र। अनि त्यो हाउस पनि पुनर्स्थापित गरिदिने, फल्नु त प्रधानमन्त्री पनि, अनि यो पनि गर भनिदिने, यस्तो पनि हुन्छ कहिले? यस्तो पनि न्यायिक निर्णय हुन्छ? यसलाई मैले फेरि आजको सन्दर्भमा भनिरहेको छैन। अघि मैले भने आज जहाँ केपी ओली छन् ठ्याक्क त्यो ठाउँमा माधव नेपाल पुगे। अनि कार्यकारणले ठ्याक्कै यो स्थिति उत्पन्न भयो, ल यो टर्ममा नहोला अरे, ल फेरि अर्को त टर्म आइहाल्छ नि। भोलि त यो त नजिर बन्छ, सर्वोच्चको फैसला त नजिर हुन्छ। अब संसदीय अभ्यासमा चाहिँ फैसला र अरू विधिद्वारा चाहिँ संविधानलाई चाहिँ परिष्करण गर्दै लैजाने, विकसित गर्दै लैजाने भन्ने अभ्यास हुन्छ। त यसले हाम्रो संविधानलाई परिष्कृत र विकसित गर्यो कि विवादमा पार्यो त भन्ने कुरा हो यो। अब यो त सधैँको लागि एउटा विवादको विषय बन्यो र नेकपा एमाले पनि यो विषयलाई संसदभित्र मिहिन ढङ्गले छलफल गर्ने, किन यसो भयो भन्ने कुरामा गर्ने भनेर निर्णय पनि गरेको छ डाक्टर साहब। अब सर्वोच्चले सजिलो बनाइदिएको छ। यो फैसला आउनुभन्दा अगाडि हस्ताक्षर फिर्ता लिने भन्ने विषयमा एमालेभित्र गलफत्ती चल्यो, कार्यदल त्यसैमा लिप्त भयो, त्यसैमा लाग्यो, 10 बुँदे सहमति पनि गर्यो, जुन काम लागेन। अहिले फेरि विश्वासको मत दिने कि नदिने भन्नेमा एमालेको झगडा गएर अड्किरहेको छ। अब लाग्छ यो निर्णायक झगडा हुनुपर्छ। यदि विश्वासको मत दिइहाले माधव नेपाल समूहकाले भने आज नेकपा एमालेको स्थायी कमिटीले गरेको निर्णयअनुसार देउबालाई भोट हाल्नेहरू एमाले हुँदैनन् भनेर निर्णय गरेको प्रवक्ता प्रदीप गिमालले सार्वजनिक गरेका छन् आजको बैठकको निर्णय। भनेपछि आज विश्वासको मत दिने र विश्वासको मत नदिने किता काट भएर छुट्टा छुट्टै हुने हुन् आज एमालेहरू। होइन, अझ तपाईँले भने जस्तो हुँदैन, फाइनलतिर आयो भन्ने कुरा हुँदैन। अब फाइनलतिर विषय जान्छ कसरी भने यो चाहिँ अदालतको निर्णय बमोजिम हो, यसमा निर्णय पनि गर्नु पर्दैन, हुइप पनि लाग्दैन, दाहिने पनि लाग्दैन, देब्रे पनि लाग्दैन, कुरा सिद्धियो भन्छन्, उनीहरूले त्यो अनुसार गर्छन्। अब राज्य सत्ता त कस्तो हुन्छ भनेदेखि सत्तासीन पक्षको बचाउ गर्छ। राज्यका संयन्त्रहरू अदालत होस्, संसद होस्, अरू संस्थाहरू हुन्। अब त्यही निर्वाचन आयोग भन्नुहोस् न, अब बिस्तारै शेरबहादुरपट्टि फर्किन्छ। त्यो हिजो नजानिदो गरी केपी ओलीको सेवा गर्थ्यो, त्योभन्दा पहिला नजानिदो गरी प्रचण्डहरूको सेवा गर्थ्यो। आज त्यहाँ जसपाको किता काट छ। अब बिस्तारै अब चाहिँ जसपाको उपेन्द्रपट्टि फर्किन्छ। यो यस्तो निर्लज्ज संरचनाहरू हुन्छन् नि यिनीहरू। त्यसै कारण हामीले भन्यौँ यो संवैधानिक निकायहरूमा राजनीति नगरौँ न, प्रहरीलाई राजनीतिकरण नगरौँ, प्रशासनलाई राजनीतिकरण नगरौँ, कुटनीतिलाई राजनीतिकरण नगरौँ। अब तपाईँ हेर्नुहोस् न,
धमाधम केपी ओलीले गरेका निर्णयहरू फिर्ता हुन थाले कि थालेन? 11 जना राजदूत जो सिफारिस भएको थिए बिचराहरू कहीँ जानै नपाएर आज रद्द भयो। अब यो नयाँ होइन नि, उपेन्द्र यादवकै पालामा विगत समयमा यस्तो भएको थियो। उहाँले चाहिँ युएसको युकेको राजदूत नियुक्ति गर्नु सक्नुभएको थियो त्यही बेला। यसरी नै एग्रिमो बाटामा आउँदै थियो, जस्तो अहिलेको पनि एग्रिमो फर्किन खोज्दैछ। अब यसले नेपालको अन्तर्राष्ट्रिय छवि कस्तो हुन्छ होला त? ल मानिलिनु एग्रिमो आयो, तिनीहरूको नाममा आयो, 11बाट चाहिँ उनीहरूको नाममा एग्रिमो आयो। अब यहाँ त उनीहरूले रद्द गरिसकेका छन्, अनि फेरि उनीहरूले 11 जनाको नाम पठाउनुपर्छ। अनि त्यसलाई चाहिँ अन्तर्राष्ट्रियले कसरी हेर्छ होला त हामीलाई? हामीले गरेको डिबेट त यहाँ हो नि त। उनीहरूको बुझाइ चाहिँ आफू नपाएर भन्ने छ, तर हामीले डिबेट गऱ्यौँ। मलाई अहिले पनि हिजो पनि एउटा साथीहरूको म समूहमा थिएँ, डाक्टर साहब अरू सबै कुरा उच्चारण गरिदिनुहोस्, यो राजदूतवाला कुरा चाहिँ उच्चारण नगरिदिनुहोस्, नपाएरै भन्ने हुन्छ भनेर साथीहरू त्यहाँ चिन्ता व्यक्त गर्दै थिए। अब त्यस्तो सुनिन्छ पनि होला तल, सरी फर द्याट। तर के भने 11 जना राजदूत फिर्ता आए, मतलब 11 जना राजदूतको एग्रिमो फिर्ता आयो। ल अब तुरुन्त फेरि अर्कोलाई एग्रिमो मागेर पठाउनु भनेको उहाँ हाजिरै भएको छैन। अनि त्यसलाई चाहिँ अन्तर्राष्ट्रियले कसरी हेर्दो हो त हामीलाई? त त्यसपछि प्रहरीमा अब गृहमन्त्रीको भनेर सोसियल मिडियामा अघि मैले देखेँ, जसले ब्याजीलाई उछिनेको छ त्यसलाई भविष्यमा प्रमोसनको लागि प्राथमिकतामा राखिँदैन भनेको छ। अब यसको मतलब भोलिको आइजीमा आजदेखि रान्दी सुरु भइसक्यो। किन ब्याजीलाई उछिनेर सायद यिनीहरूले दुईजनाको लडाइँ छ त्यहाँ। होइन, हिजोसम्म त एकजनालाई मात्रै ब्याजीबाट उछिन्न पुर्यायो नि त। हो, एकजनालाई पुऱ्याएको छ। अब नाम किन लिनु पर्यो र मान्छेले थाहा पाइहाल्छ। अब ब्याजीबाट त्यसरी उचालेर लिएर आए। अब त्यसमा पनि के मेलतोल भएन, के भयो अर्कोलाई लगेर हुले त्यहाँ। अब त्यसले चाहिँ परिणाम पाइराखेको छैन। अर्को पार्टी गृहमन्त्री हुन आइपुग्यो। अब उसको आशय के होला भने फेरि जसरी पनि त्यहाँ आफ्नो अनुकूलको चाहिँ लैजानु पर्ने होला। बा अब आउने चुनावमा प्रहरीलाई त उनीहरूको त्यही त हो, सुन छुटाउने, चुनावमा यताउता गर्ने, अनि व्यक्तिगत रूपमा उनीहरूलाई दुरुपयोग गर्ने। यही रूपमा नै यिनीहरूले सेना प्रहरीलाई दुरुपयोग गरे हाम्रो देशमा। त्यही भएको हुनाले उनीहरूलाई कि गृह मन्त्रालय चाहिन्छ, कि अर्थ मन्त्रालय चाहिन्छ, कि परराष्ट्र मन्त्रालय चाहिन्छ। कारण यो हो नि त, नत्र भने जम्मै मन्त्री समान होइनन्। अर्थमन्त्र चाहिँ माथि हुने, गृहमन्त्री चाहिँ माथि हुने, अनि विज्ञान प्रविधि सामान्य प्रशासन विज्ञान प्रविधि मन्त्रालयको चाहिँ अर्थ हुन्छ। त्यसो भने तपाईँ एउटा कार्यक्रमको प्रस्तुतता चाहिँ हाई हाई हुने, अनि अर्कोको चाहिँ अर्को त्यस्तो पनि हुन्छ। प्रस्तुतता भने प्रसिद्धि हो नि त। तपाईँले क्वालिटी दिनुभयो भने कुनै संस्थामा बस्नुहोस्, क्वालिटी दिनुभयो भने सिद्धिहाल्यो नि, तपाईँको ट्रेडमार्क नै त्यही क्वालिटी हुन्छ। तर यहाँ त मानेन, होइन फलानुको भनेपछि हैसियत माथि हुने भयो, तिलानुको भनेपछि हैसियतै नहुने भयो। त्यस्तो त हुँदैन नि। प्रोफेसर भनेपछि पार्टीको प्रोफेसर चाहिँ प्रोफेसर, जनजातिको प्रोफेसर चाहिँ जनजाति प्रोफेसर, अनि आफ्नै एउटा प्राज्ञिक हैसियतको प्रोफेसर चाहिँ गन्ती न मन्तीको प्रोफेसर। तर यहाँ त हुन्छ नि त्यस्तो नि। त यो जुन हाम्रो अभ्यास छ, यो अभ्यासै हाम्रो गलत छ। यसरी हामीले जानु नै हुँदैन। त हामीले ठिक्क जे हो, जे यसका चाहिँ सिद्धान्तहरू हुन्छन्, जे यसको चाहिँ परिपाटी हुन्छ, त्यो जगमा उभिएर हामीले चाहिँ सोच्नु पर्नेमा, व्यवहार गर्नुपर्नेमा अब हाम्रो नेतृत्वले यो सब कुरालाई चाहिँ छोडिदियो। अब त्यही निर्वाचन आयोग होइन, तपाईँ त्यो ऋषि कटेलको पार्टीलाई त्यो चुनाव चिन्ह र नाम अर्को पार्टीले लगिसकेको अवस्थामा अनि त्यसले ऋषि कटेलको पार्टीको नाम दिने अधिकार राख्थ्यो त? दियो नि। त्यसपछि विषय अदालतमा आयो। यही अदालत त हो नि, सुतेर बसिरह्यो। जब उसलाई चाहियो त्यही फाइल फेरि रिओपन, त्यस्तो पाइन्छ? अनि त्यसपछि त्यही हिजो ऋषि, अब ठ्याक्क जुन बेला उनीहरूलाई चाहियो ऋषि कटेललाई दिन नमिल्ने भनिदियो। यस्तो हुन्छ? अब यो कसले गरेको त? अहिले वक्तव्य निकालेर हिँड्छन् यिनीहरू। त्यही अदालतले, त्यही निर्वाचन आयोगले गरेको काम होइन यो। अनि अदालतको चाहिँ दाहिने देब्रे कुरा गर्छन्। त्यही अदालतले गरेको काम होइन यो। ल त्यही मुद्दामा बालुवाटारको फाइलमा अनि त्यो दिप बस्नेत चाहिँ जेल जानुपर्ने, करोडौँ रुपियाँको चाहिँ धरौटी राख्नुपर्ने, अनि गसेदारको चाहिँ गसेदारको त्यो जुन फैसला सुनाए विशेष अदालतका अध्यक्ष न्यायाधीशहरूको एकाएक सरुवा भयो। फेरि त्यो के हो? फेरि त्यो सर्वोच्च अदालतले यसमा आपत्ति जनाएको छ, किन त्यस्तो फैसला सुन्यौ भनेर सरुवा नै गरिदिइसक्यो। अब त्यो के हुन्छ? अब के सर्वोच्च अदालतको विश्वसनीयतै स्खलित भइसक्यो। अब सर्वोच्च अदालत त्यो भनेर त्यसको के अर्थ हुन्छ? उनीहरूले त गर्न खोजेको के होला भनेदेखि किन थोरैमा चाहिँ यिनलाई चाहिँ उन्मुक्ति दियौ
त्यसकारण भनेर कारबाहीतिर मान्छेको ध्यान विकर्षित गराएर विजय गच्छदारलाई उन्मुक्ति दिने यो होला उनीहरूको हिसाब चाहिँ। उन्मुक्ति पाएका हुन् डाक्टर साहब, आज तिनले भोट हाल्न त पाउने होइन रहेछन्, संसदमा जान पाउने पनि होइन रहेछ। वास्तवमा थुनामुक्त चाहिँ भनियो, खास के भएको हो विजय? होइन, यहाँ त केही नभए 2 करोड धरोडी राख्नुपर्ने थियो होला, बन्दी हुनुपर्ने थियो होला नि त। यहाँ त थुनिनु परेन भने मात्रै पनि ठुलो कुरा भएन। लगेर खुमबहादुर खड्का जस्तो मान्छे लगेर कति राखिदिए जेलमा भन्नु त? हाम्रो कृष्णबहादुर महराको कुन हालत भयो? त्यो त केही होइन, गर यो के अरे दिल्ली बजार खोरमा 9 महिना बस्दैमा के हुन्छ र भन्नु होला तपाईँले? त्यस्तो हो र भने? होइन, त्यो काम भन्नु होला, त्यस्तो भन्ने हिम्मत हुनु पर्यो नि। अब आँखाको अगाडि त्यही अदालतले क्लिन चिट दियो कि दिएन त कृष्णबहादुर महरालाई? त्यस्तो पाइन्छ? अर्काको हुर्मत लिएर मान मर्दन गरेर सिद्धियारे तपाईँको त यस्तो नै रहन्छ, यो त गल्तीले भएको रहेछ भनेर हुन्छ? त्यो त अपूरणीय क्षति भयो नि। कि उनलाई त्यही पदमा पुनर्स्थापित गर्नु पर्यो, कि त्यस्तो कपोलकल्पित आरोप लगाउने माथि चाहिँ दण्डित गर्ने चाहिँ एउटा व्यवस्था हुनु पर्यो? होइन भने चाहिँ त्यसरी चाहिँ व्यक्तिको चाहिँ सामाजिक प्रतिष्ठा, राजनीतिक प्रतिष्ठामाथि अपूरणीय क्षति थोपर्ने अधिकार अदालतलाई पनि हुन्छ। तर भयो त त्यही नि, के भएन ल भन्नु त? त्यही मुद्दामा बस्नेतलाई त्यस्तो गरियो, अनि त्यही मुद्दामा कृष्णबहादुर महरालाई त्यस्तो गरियो। खुमबहादुर बिचरा त्यो खप्न नसकेर दिवंगत भए नि त। तपाईँ खुमबहादुर कस्तो त्योतिर नजानुहोस् न। ऊ हाम्रो चाहिँ जयप्रकाश आनन्द विनष्ट भए, चिरञ्जीवी वागले विनष्ट भए, अनि नेपालको राजनीतिमा भ्रष्टाचार गर्ने ती 4 जना मात्रै हुन् त? अरूले भ्रष्टाचार गरेको छैन। त्यसकारण पारदर्शिता चाहिन्छ भनेको मैले यहाँ हो। अब नि डाक्टर साहब, यो त राज्य प्रणाली पारदर्शिताका कुरा भए, यो जसको शक्ति छ, जसको पावर छ, उसले गर्दो रहेछ भन्ने कुरा पनि प्रष्ट भयो। आलम र गच्छदारको 24 घण्टामा हामीले देखिहाल्यो हरकत, शेरबहादुर प्रधानमन्त्री भइसकेपछि। अब आज विश्वासको मत शेरबहादुरले पाउलान् या नपाउलान्, उनको पार्टीको सङ्ख्याको हिसाबले भन्ने हो भने र प्रचण्डहरूले गरेको निर्णय, संस्थागत निर्णय सबै हेर्ने हो भने त त्यो अवस्था देखिँदैन। तर केही न केही आधारमा, केही न केही जगमा आधारित नभएर शेरबहादुरले आज संसदको पहिलो बैठकमै यो गरेका छैनन्। पाउलान् या नपाउलान्, के देख्नुहुन्छ डाक्टर साहबले? पाएनन् भने पनि उनले संसद विघटन गर्न पाउने रहेछन्, पाए भने त बाँकी अवधि गइहाले। पाउने र नपाउनेमा डाक्टर साहबको विश्लेषण के छ? पाउलान् जस्तो लाग्छ मलाई त। किनभने यो माधव नेपालकै कारण आजको बवन्डर भएको छ। माधव नेपालले चाहिँ निर्णय गरिसकेका छन्। उहाँ हाम्रा 1.5 करोड कामरेडलेसम्म दिल्लीबाटै दिनु बन्दिसके। उनले त यो ऐतिहासिक अवसर हो हाम्रो लागि, शेरबहादुरलाई भोट हालौँ भनेर विज्ञप्ति निकाले। मेरो भोट पनि शेरबहादुरलाई हालिदिनु भनेर विज्ञप्ति निकाले। के बाँकी रह्यो त? झलनाथ खनाल। अब के बाँकी रह्यो त? 7-8 वटा भोट त त्यत्रो 2-3 जना 3-3 जना पूर्व प्रधानमन्त्रीहरू लागेपछि 5-7 वटा भोट एमालेको यो माधव नेपाल ग्याङले शेरबहादुरको चरणमा नहालिदेला त? त्यस्तो होला त? त्यस कारणले पास हुन्छ। यसले कस्तो नजिर छोड्छ भन्ने डिबेटको विषय भयो। यो आफैमा लोकतान्त्रिक हो कि होइन अर्को डिबेटको विषय भयो, होइन? शेरबहादुरको सरकारले विश्वासको मत जित्ने कुरा मैले देख्दा डिबेटको विषय छैन। अब विश्वासको मत शेरबहादुरले जित्लान्, उनको कुर्सी सुरक्षित होला। 2 वर्ष बाँकी 15 महिना उनी मजासँग सरकार चलाउलान्। तर भीम आचार्यले एकाएक शेरबहादुर देउवाले यति चाँडै विश्वासको मत लिनुको पछाडि नेकपा एमाले फुटाउने रणनीति हो, नेकपा एमाले फुटाउन शेरबहादुर कम्मर कसेर लागे भनेर भीम आचार्यले भनाइ सार्वजनिक गरे। उहाँ माधव पक्षकै हुन् कि एमाले फुटाउनलाई शेरबहादुर देउवाले संसद बसेको पहिलो दिनमा विश्वासको मत लिन तम तयार भए, अथवा पछि केही न केही गणित बिग्रेला बेलैमा ल्याएपछि सुरक्षित भइन्छ भन्ने हिसाबले गरे, अथवा के हुनसक्छ उनको रणनीति? शेरबहादुरको हजुर होइन, शेरबहादुर किनभने जस्तो लज्जास्पद स्थिति छ नि त अहिले। अब देश चाहिँ कोभिडमा छ, अरू सबै स्थितिहरू बिग्रै छन्। जनताले यिनीहरूलाई चाहिँ धुत्कार्छ, किनभने यो त जनताको एजेन्डा होइन नि त। जनताले यस्तो गर्नको लागि प्रतिनिधिलाई निर्वाचित गरेर त्यहाँ पठाएकै होइन नि त। त्यस्तो बेलामा खास गरिकन अब स्वास्थ्य मन्त्रीसम्म छैन। हिजो यिनीहरूले कमसेकम 7 सदस्यीय क्याबिनेट बनाउँदै तुरुन्त स्वास्थ्य मन्त्रालयलाई चाहिँ मन्त्री दिइदिएको भए, अनि तात्कालिक रूपमा जे चुनौतीहरू छन् ती चुनौतीहरू हामी सामना गर्दैछौँ र सरकार निर्माणको बाटोमा छौँ भनिदिँदा अलिकति नैतिक बल हुन्थ्यो।
अब उनीहरूसँग त नैतिक बल नै स्खलित भइसक्यो नि। हिजो स्वास्थ्य मन्त्री नराखेको हुनाले किन त्यसो भने स्वास्थ्य मन्त्री चाहन्थ्यो, यही भन्थे नि त के नाम यिनको केपी ओली पनि। हामीलाई आज चाहिँ कोभिडसँग गर भन्छन्, फलानु गर भन्छन्, तर चाहिँ मन्त्रीहरूलाई चाहिँ निलम्बर गरिदियो अदालतले भनेर हुन्थे नि त। त्यसो भने किन हृदय स्थित पार्टीलाई हटायो त भन्थे त यिनीहरू नै। अनि अहिले चाहिँ अब थपक्क स्वास्थ्य मन्त्री राखी छोडेर एउटा गृह भयो, एउटा स्वास्थ्य भयो, परराष्ट्र भयो होइन। किनभने यो त डिल गर्नुपर्ने हुन्छ, अरू कुराहरू हुन्छन्। ती मन्त्रालयहरू खाली राख्नुको सन्देशै अर्को जान्छ। अब गठबन्धनमा मोलतोल मिलेकै छैन होला, एउटालाई मन्त्री बनाए अर्को फुत्केर जानुपर्ने अवस्था छ। परालको खुट्टाको टेकेसो लाएर उभिया छन्, शेरबहादुर आफै पल्टिने अवस्थामा छन्। त्यसो भने अहिले त्यही अवस्थाले उनलाई चाँडै विश्वासको मत प्राप्त गर्नुपर्ने हतारो भयो भन्नु पर्यो हामीले। भनेपछि भीम आचार्यले भने जस्तो एमाले फुटाउनेतिर शेरबहादुर देउबा लागेका होइनन्? होइन। अनि त्यसो भने शेरबहादुर चाहिँ के एमाले जुटाउनेतिर लाग्नुपर्ने? जो एमाले फुटाउन कसम खाएर लागिराखेको छ। अनि त्यस्तो ल्याङ्राले यस्तो भन्नुको के भने हो यो मैले बुझिनँ। यो एमालेलाई यस्तो बनाउने शेरबहादुर हुन् र? यिनीहरू नै हुन् र त्यसमा एक भीम आचार्य पनि होइनन्? एक नम्बरमा बबन्डर गर्ने तल सबैभन्दा ठुलो बबन्डर गर्ने यिनै होइनन्? तर आज भीम आचार्य र भीम रावलहरू त त्यस्तो बबन्डरबाट आज पार्टी मिलाउनुपर्छ भन्नेमा अग्रसर भएको छन् नि। भीम रावलले के भन्न बाँकी राखेर केपी ओलीलाई आज सबभन्दा बढी पार्टी एकता गर्नुपर्छ भन्नेमा उनै छन्। पार्टीको बैठक चलिरहँदा भीम रावल आफ्नो कार्यदलको नेतृत्व गरेर केपी ओलीलाई बैठक रोक्न अनुरोध गरे, केपी ओलीले रोकेनन् भनेर गुनासो गरे। केपी ओलीले कार्यदल भङ्ग गरिदिए, 10 बुँदे अनुमोदन गरे। यहाँबाट भएन भनेर बालकोट पुगे उनीहरू भङ्ग भएको कार्यदल बोकेर। केपी ओलीले अब कति दिन बैठक रोक्ने, म यो गर्दैन भनेर उनीहरूको भनाइ नै अस्वीकार गरिदिए। भनेपछि भीम रावल भीम आचार्यहरू त अहिले एकतामा लागेर रहेछन् भन्ने कुरा देखिँदैन। यो दुईटा भीमको के हो? तपाईँहरूले केही थाहा नपाउनु भएको कुरा हो। त्यो बाहिर त्यसरी आउँछ नि त डाक्टर साहब। होइन, अब त्यो हेर्नुपर्छ नि त। उनीहरू चाहिँ त्यो दलभित्र अनि त्यो आवाज दिन सक्ने हैसियतका नेता हुन् र भने कार्यदल त चलाएको थिए नि, भलै विघटन भइसक्यो त्यो। होइन, कार्यदलको कुरा अर्कै भयो। यहाँ त मन्त्री प्रधानमन्त्री कार्यदल भन्ने कुरा त टेक्निकल मात्रै भयो यहाँ त। जस्तो हिजो भन्नुहोस् न, नेपाली काङ्ग्रेसको चाहिँ सुवर्ण शमशेर थिए, विश्वेश्वर प्रसाद कोइराला थिए। ती दुईटा नेता नै निर्णायक थिए नि त त्यहाँ। पदाधिकारी जुनसुकै होस् न। अनि बिपी कोइरालाले चाहिँ कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक अध्यक्ष बनाइदिएका थिए। अनि त्यो पार्टीका वास्तविक कार्यकारी अधिकारी कृष्णप्रसाद भट्टराई थिए त, अध्यक्ष त उनी थिए नि त। किनभने त्यो पार्टी भनेको बिपी कोइरालाको पार्टी थियो। अब भनेपछि उनीसँग चाहिँ एउटा लिगेसी थियो। अनि त्यो लिगेसीको आधारमा चाहिँ नेपाली काङ्ग्रेस चल्थ्यो, पदाधिकारी जोसुकै होस् न त्यहाँ। हिजो एकजनाले भन्दै थिए कृष्णप्रसाद भट्टराईको यो कार्यवाहक सभापतित्व पालामा माइनोरिटी हुँदाखेरि कसरी हुन्थ्यो अरे भनेदेखि कृष्णप्रसाद भट्टराईको सभापतित्व र वरिष्ठ नेता बिपी कोइरालाहरूको उपस्थितिमा नेपाली काङ्ग्रेस केन्द्रीय कमिटीको बैठक जमल स्थित पार्टी कार्यालयमा शुभारम्भ भयो, दयाय बमोजिमको उपस्थिति थियो भनेर लेख्दै एक नम्बरमा कृष्णप्रसाद भट्टराईको नाम लेख्दैन थिए अरे, एक नम्बरमा बिपी कोइरालाको नाम लेख्थे अरे, 2 नम्बरमा गणेश भट्टराई के हो गणेशमान सेठोको नाम लेख्थे अरे, 3 नम्बरमा मात्रै कृष्णप्रसाद भट्टराईको नाम लेख्थे अरे। अब प्राविधिक रूपमा हेर्ने हो भने त 1 नम्बरमा त पार्टी कार्यवाहक अध्यक्ष त कृष्णप्रसाद भट्टराई हुन् नि त। जस्तो भारतमा पनि तपाईँ हेर्नु न, बिजेपीको जुन कार्यशैली छ त्यो बिजेपीको कार्यशैलीमा अब योभन्दा अघिल्लो अवधिमा त्यसको 1 नम्बर नेता को भन्ने कुरा प्राय कन्फ्युजमा रहन्थ्यो। तपाईँ पनि भन्न सक्नुहुन्न होला, अहिले मैले सोधेँ भने सायद तपाईँ पनि भन्न सक्नुहुन्न होला। बिजेपीको 1 नम्बर नेता लालकृष्ण आडवाणी कि अटल बिहारी वाजपेयी? ल मलाई भनिदिनु त। बाहिर प्रधानमन्त्रीको हिसाबले भन्दा त अटल बिहारीलाई नै हामी देख्छौँ, तर लालकृष्ण आडवाणी हुन् जस्तो लाग्छ है मलाई। ठ्याक्कै चाहिँ थाहा थिएन। गाह्रो भयो नि त। अहिले आएर अमित शाह अध्यक्ष भन्ने त थाहा पाइयो पछि, मोदी प्रधानमन्त्री पहिलोपटक हुँदाखेरि। अब त्यो लालकृष्ण आडवाणी र यो अटल बिहारी वाजपेयीमा त म कन्फ्युज भएँ डाक्टर साहब। मेरो विचारमा हुनुपर्ने लालकृष्ण के अरे अटल बिहारी वाजपेयी हो, लालकृष्ण होला नि जस्तो लाग्यो है त्यो जेस्चर पोस्चर हेर्दाखेरि। ओ यस्तो हुन्छ, किनभने पोस्चरको हिसाबले अटल बिहारी किन प्रधानमन्त्री नै भइसके, हामी कहाँ त त्यो छ नि त होइन, प्रधानमन्त्री नै भइसके। सारा लोकमा भारतमा पनि अटल बिहारी वाजपेयीको छवि माथि छ।
तर वास्तवमा त्यसको एक नम्बर त लालकृष्ण आडवाणी नै हुन् र मैले नै आफ्नै आँखाले देखेको लालकृष्ण आडवाणीलाई चाहिँ अटल बिहारी वाजपेयीले खुट्टा नै ढोक्थे। मैले आफै नै देखेको। उनी प्रधानमन्त्री भए यहाँ लड्डु खाने भन्थे नि अस्ति, तीबाट सिकेको यिनीहरूले त्यो लड्डु खाने। एकैचोटि अड्केपछि लड्डुको कुरै गर्न छोडे अहिले चाहिँ, किन अर्काको सिको गरेपछि त्यस्तै हुन्छ क्या। अनि त्यो लड्डु खुवाउने क्रममा चाहिँ अटल बिहारी वाजपेयीलाई उनले किन डिपिएम बसेका छन् त्यहाँ, अब त्यो हिसाबले पिएम उनी छन्, डिपिएम उनी छन्, एक्सपोजर अटल बिहारी वाजपेयीको नै माथि छ, क्यापेबिलिटीको दृष्टिकोणले पनि फेरि पोलिटिकल एरेनामा अटल बिहारी वाजपेयी नै छन्। तर इनफ्याक्ट त्यसको सिनियर नेता चाहिँ अटल बिहारी वाजपेयी के अरे लालकृष्ण आडवाणी हुन्। यस्ता कतिपय चाहिँ निटिग्रिटीहरू त्यहाँभित्र हुन्छन्। अब त्यो खालको लिगेसीमा आउनको लागि त जुन तपाईँले दुईटा भीमहरूको कुरा गर्नुभएको छ, सुभाष नेम्बाङको कुरा पनि त्यही हो। यहाँ त चाहिँ त्यो पार्टीका लब्ध प्रतिष्ठित नेताहरू चाहिँ नेपथ्यमा धकेलिए क्या। अब त्यसको अहिले तपाईँले यस्तो सोध्नुहुन्छ भन्ने जानेको भए उनीहरूको म नामावली नै लिएर आइदिन्थेँ यहाँ। मेरो विचारमा तपाईँ यो एकछिन रोक्नुहोस्, त्यो नामावली ल्याउँछु म भन्छु यो नेकपा एमाले भन्ने छ, यो नेकपा एमालेका वास्तविक प्राधिकार नेताहरू को हुन् त्यो त नपाला म यहाँ भन्छु। यिनीहरू मात्रै त्यो पार्टीका प्राधिकार नेताहरू हुन्, अरू सबै प्राविधिक रूपमा पदको कारणले, प्रचारको कारणले, अरू कारणले जोडिँदै आएका, थपिँदै आएका नेताहरू हुन्। अब म तपाईँलाई चाहिँ जुन यो नेकपा माले स्थापनाको 2035 सालको जुन नेकपा माले स्थापना पछिको पहिलो केन्द्रीय कमिटी हो, त्यो केन्द्रीय कमिटीका नेताहरूको यहाँ नाम भन्छु र यिनीहरू मात्रै यो पार्टीका संस्थापक र वास्तविक नेताहरू हुन्। अरू चाहिँ जोडिँदै आएका हुन्। तिनीहरूको नाम म भन्छु। 1 सीपी मैनाली महासचिवै होला, 2 रत्नकुमार बान्तवा, अहिले उहाँ कसैको नाम कसैले सुन्दैन उहाँको नाम, 2 वरियतामा त यिनको इलाममा हत्या भएको थियो, नम्बर 2 मा यिनी वरियता, यिनी सीपी मैनाली पछि यिनी महासचिव हुने लाइनका नम्बर 2 मा हुने नि। यिनलाई चाहिँ इलाममा प्रहरी मुठभेडमा मारिएको थियो यिनलाई। रत्नकुमार बान्तवा, नम्बर 3 मदन भण्डारी, तीनै मदन भण्डारी, नम्बर 4 माधव नेपाल, नम्बर 5 ईश्वर पोखरेल, नम्बर 6 मुकुन्द न्यौपाने, नम्बर 7 अमृत बोहरा, नम्बर 8 जीवराज आश्रित, नम्बर 9 प्रदीप नेपाल, नम्बर 10 मोदनाथ प्रसिद्ध। ल हेर्नुहोस् यहाँ झलनाथ खनालको पनि नाम छैन, केपी ओली पनि छैन, जेलमा छन् त केपी ओली 35 सालमा। अनि केपी ओली त जेलमा छन्, झलनाथै छैनन्, झलनाथै छैनन् यहाँ। अब अनि पछि आएर चाहिँ अनि 2-3 जना नेताहरू यसमा थपिएका छन्। धेरै पछि आएर त्यसमा थपिनेमा झलनाथ आफै छन् र वामदेव आफै छन्। यी हुन् नि यसका महत्त्वपूर्ण नेताहरू त। अब अहिले तपाईँ यो हेर्नुभयो भने जस्तो अब माधव नेपाल एकजना संस्थापक हुन्, त्यसमा दुई मत छैन। ईश्वर पोखरेल नै अस्तित्वको लडाइँमा पुगिसके। मुकुन्द न्यौपानेले त यिनीहरूले टाउकै उठाउनु दिएका छैनन्, धेरैले चिन्दैनन्। हो कि अब बिचरा अमृत बोहरालाई पनि यिनीहरूले कहाँ पठाए। जीवराज आश्रित त दिवंगत भइहाले। प्रदीप नेपालको स्थिति, स्वास्थ्य स्थिति एकदमै नाजुक भइगयो। मोदनाथ प्रसिद्ध पनि समाप्तिको दिशामा गए। त्यसपछिका नेताहरू चाहिँ कार्यकारणले, समयक्रममा, प्राविधिक दृष्टिकोणले बिस्तारै जोडिँदै आजको ठाउँसम्म आइपुग्यो। जस्तो सुभाष नेम्बाङको कुरा गर्ने भने सुभाष नेम्बाङ चाहिँ ल क्याम्पसका लेक्चरर हुन्, हामीसँगै ल क्याम्पसका लेक्चरर हुन्। 46-47 को परिवर्तन पछि जो 51 सालको चाहिँ अल्पमतको सरकार बन्यो एमालेको, त्यहाँ चाहिँ कानुन मन्त्रीमा लैजानु पर्ने भयो। हरेक विभिन्न कुरा आएला, जनजातिका कुरा आएर के कुराहरू आएला, लगेर चाहिँ त्यहाँ के भयो भने उनलाई कानुन राज्य मन्त्रीमा लगिएको थियो। हाम्रो रावल थिए एकजना, यिनी सायद 2 जना मात्रै हुन् त्यसमा राज्य मन्त्री त्यो क्याबिनेटमा। अझ 3 जना, एकजना यो पोखराका थिए, एकजना के जलस्रोत मन्त्री हरिप्रसाद, यस्ता खालका 2-3 जना कति के सब त्यो हेर्नुपर्छ। तर जे होस् यी 3 जना चाहिँ राज्यमा हुन् त्यति बेला। सबभन्दा कनिष्ठमा भीम रावल नै हुन्। अब भीम रावल अब अङ्ग्रेजी, कम्प्युटर, शार्प माइन्डेड इत्यादि भएको हुनाले भीम रावललाई त्यहाँ लगिहाले।
किनभने झलनाथको चाहिँ 47 सालको क्याबिनेटमा जुन अन्तरिम क्याबिनेटमा यिनलाई चाहिँ सल्लाहकारको रूपमा राखेको थियो। झलनाथको मन्त्रीले झलनाथले आफ्नो सल्लाहकारमा राखेको थियो यिनलाई। अनि त्यो अनुभव पनि भयो। ईश्वर पोखरेल पनि मनमोहनको राजनीतिक सल्लाहकार थिए कि 51 मा उनी राजनीतिक सल्लाहकार थिए। अनि त्यहाँ उनी कानुन राज्य मन्त्री थिए हाम्रो सुभाष नेमाङ। अनि संविधानमा चाहिँ यो संवैधानिक निकायहरूको चाहिँ सदस्यमा कानुन मन्त्री पदेन सदस्य भन्ने रहेछ। अनि यिनै खालका यी हुन्छन् नि चतुरेहरू, तीमध्येको एउटा चतुरेले चाहिँ यो कानुन मन्त्री सदस्य हुनेछ भनेपछि राज्य मन्त्रीले हुँदैन, त्यहाँ कानुन राज्य फुल मन्त्री चाहिन्छ भनेर लगाइदिए। अब हेर्नुहोस् अझ अर्को एकजना यो होनहार नेता अशोक राई अहिले जसपामा छन्। अशोक राई पनि यहाँ राज्य मन्त्री छन्। अब के भयो भनेदेखि अब सुभाष नेमाङ पार्टीका साधारण सदस्य मात्रै होलान् मुस्किलले। अब उनी चाहिँ क्याबिनेट मिनिस्टर। अब अशोक राई चाहिँ जो थ्रु आउट पोलिटिकल क्यारियर लिएर आइराखेका छन्, उनी चाहिँ राज्य मन्त्री भनेपछि के भयो स्थिति भन्नु त? अब बिग्रिँदै अब राज्य सहायक मन्त्री भन्ने त कोही पनि, अब यो पछिल्लो क्याबिनेटमा यो केपी ओलीको क्याबिनेटमा पनि कोही सहायक मन्त्री थियो त? कोही पनि सहायक मन्त्री नखाने भयो। राज्य मन्त्री पनि नखाने भए मान्छेहरू डाइरेक्ट चाहिँ किन गाह्रो भयो? अब भनौँ न सुभाष नेमाङ वरियतामा कुनै कमिटीमा छैनन्। अब उनी चाहिँ डाइरेक्ट क्याबिनेट मिनिस्टर भएपछि पोलिट ब्युरोको मान्छेलाई चाहिँ क्याबिनेटमा लैजानु पर्यो भने कुन मन्त्री दिने भन्नु त? यस्तो अप्ठ्यारो। त यो कारणले यी तपाईँले अघि भन्नुभएका युवाहरू अनि तपाईँले भन्नुभएको अपरिहार्य स्थानमा आइपुगेका हुन्। उनीहरूको अपरिहार्य स्थानमा आउने बेलै होइन नि, त्यसपछि बिग्रियो। अब उनीहरूले के गर्यो भने खच गर्दै गरिसकेपछि उनीहरूको मनमा नि महत्त्वाकांक्षा जाग्यो। अब उहाँ अखिलको अध्यक्ष एउटा रिटायर भएको छैन, उहाँ सांसद भइसक्यो। उहाँ सांसद भएको छैन, उहाँ मन्त्री। अहिले रामकुमारी झाँक्रीहरूको समस्या त्यही हो। उनीहरूलाई त वास्तवमा 51 सालबाट यसरी बिग्रिरहेको रहेछ नि त कुरो त। मैले भने हो, त्यहाँबाट बिग्रिनु। यो कुरो त कसले भनिदियो र डाक्टर साहब? आजसम्म कसैले यसरी भनेको थिएन। आज त भन्न दिनु पर्यो। सबै प्रायोजित अन्तर्वार्ताहरू नबजाऊ, प्रायोजित लेख रचनाहरू नछाप, त्यसले चाहिँ आधिकारिकता चाहिँ स्थापित हुँदैन, मिसलिडिङ हुन्छ, सोसाइटी बिग्रिन्छ। मैले तपाईँहरूले के ठाउँ त्यसै सुरेन्द्र केसी करा भनिरहनु भएको छ? मलाई कसैले अन्तर्वार्ता लिए के हुन्छ, नलिए के हुन्छ, मेरो लेख छापिए के हुन्छ, नछापिए के हुन्छ? मेरो अब मेरो जे एउटा भारी बोक्नेको छोरो, म जहाँ पुग्नु पर्दा पुगिसकेँ। तर यो कुरा त धेरै माइलस्टोन साबित हुन्छ डाक्टर साहब। कसै ढुङ्गा यसरी किताबै निकालेर यो वरियता त कसैलाई थाहा छैन होला सायद। के मान्छन् उनीहरूको त ऊ त्यहाँ पुस्तक पसलमा गयो भने एउटा मान्छे त्यहाँ उभिएको हुन्छ, त्यसलाई के भनेको हुन्छ, खबरदार कोही पनि यहाँ सुरेन्द्र केसीको किताब किन्ने आयो भने यो राम्रो छैन किताब नकिन्नु भनिदिनु एउटा मान्छे त्यहाँ राखेको हुन्छ उनीहरूले। मेरो त यहाँसम्म भयो कि त्यो नेपालको कूटनीतिक इतिहास भनेको पहिलो नेपाली भाषामा नेपालको कूटनीतिक इतिहास लेख्ने राइटर भनेको म हुँ नेपालमा, पहिलो फर्स्ट। त्यो यति पपुलर भयो त्यो किताब। मैले इलाममा क्याम्पस हुँदाखेरि सबभन्दा फुचे केटो हुँदाखेरि लेखेको थियो। 30 वर्ष पनि थिएन होला म त्यो बेला। इलाम त्यत्रो दुर्गम, त्यो मैले किन लेखेँ? त्यहाँ चाहिँ टिचरहरूको म देख्थेँ नि राजनीतिक गतिविधि। म एउटा त्यो बौद्धिक अभ्यास भने म टिचरहरूमा देख्थिन्थेँ क्या। त्यहाँ गफ गरेछ, हल्ला गरेछ, कराएछ, खाएको छ, यस्तो मात्रै गर्ने। अनि तपाईँहरू यस्तो बौद्धिक भएर युनिभर्सिटीको लेक्चरर भएर यस्तो गफ गरेर तास खेलेर यस्तो गरेर यस्तो पनि हुन्छ तपाईँहरूको? के गरेर बस्नु भएको तपाईँ भनेपछि कसरी पढ्ने, कसरी लेख्ने, यहाँ लाइब्रेरी छैन, किताब छैन, सूचना छैन, केही छैन, कसरी लेख्ने भन्न थालेँ। त्यसो भने कसरी लेख्ने म देखाइदिन्छु भनेर मैले त्यो क्याम्पस चाहिँ हुँदाखेरि लेखेको किताब हो त्यो। तर चान्सले त्यो किताब कस्तो भयो भने एकदमै पपुलर भयो त्यो किताब। पपुलर भइसकेपछि त उनीहरूलाई त एकदम चिडचिडाट भयो। अनि क्लासमै एउटा विराटनगरको एउटा मैले पढाएको विद्यार्थीले महिलाई क्लासमा के भनेछ भने कुन किताब पढ्ने सर भनेर सोधेको, उसले के एमएको क्लासमा। अनि उसले के जवाफ दिएछ त्यहाँ भनेदेखि सुरेन्द्र केसी एउटाको चाहिँ नपढ्नु, अरू जुन पढे पनि हुन्छ। ल हेर्नु, यस्ता त हाम्रो देशमा बौद्धिकहरू छन्। अनि यस्ता बौद्धिक हुन्छन्? एक बौद्धिकले त अर्को बौद्धिकको त सराहना पो गर्नुपर्छ त। एक कानुन व्यवसायीले अर्को कानुन व्यवसाय इज्जत पो गर्नुपर्छ त। अब कानुन व्यवसायहरू नै सर्वोच्चको प्रधान न्यायाधीशलाई तिमी बिदामा बस भनिदिन्छन्। के भने हो त्यस्तो? अब डाक्टर साहब, यो यस्तो पुस्ताले बनाएको कम्युनिस्ट पार्टी एमाले हुँदै माले हुँदै एमाले भयो र आज धरापको अवस्थामा छ। आज यदि शेरबहादुर देउवाले मत दिइहाल्यो भने यसलाई कन्क्लुजनमा पुर्याउन खोज्दैछु डाक्टर साहब म। शेरबहादुर देउवाले त सरकार त सुरक्षित गरौलान्,
एमाले पार्टी सुरक्षित हुने अवस्था त देखिँदैन। केपी ओलीले प्रष्ट भनिसकेका छन् अब यो कार्यदलको औचित्य पनि छैन, यो भङ्ग भइसक्यो, अब म कति दिन बैठक सारेर चाहिँ कुरा सुन्न सक्छु र भनिसकेपछि र शङ्कर पोखरेलले प्रष्टै भने 3 महिनाको कार्यदलको मेहनत पनि खेर भयो, माधव नेपालले अस्वीकार गरे, कुरा सुनेनन्। शङ्कर पोखरेलले लेखेको स्ट्याटस उनले प्रष्ट पारिसके। अब के हुन्छ डाक्टर साहब, शङ्कर पोखरेलले पनि आशा मारिसके एमाले एक हुन्छ भन्ने कुरा, केपी ओलीले पनि अब यो सहेर ठुलो हेरेर बस्नेवाला छैनन्, आफ्नै सरकार ढालेपछि र अर्को पार्टीको अध्यक्षलाई सभापतिलाई प्रधानमन्त्री बनाएर विश्वासको मत दिइसकेपछि ती एमाले हुँदैनन् भनेर प्रदीप गेवालीले भनिसकेपछि अब एमालेको भविष्य के हुन्छ? शेरबहादुरको त जोगेला। अब यस्तो हुन्छ नि, अब वास्तविक एमाले को हो भन्ने लडाइँ हुन्छ त्यहाँ, अनि त्यो निर्वाचन आयोगमा पुग्छ। त्यहाँबाट जागिरे कति बेर नयाँ मालिक आउला र हात यसो गरौँला भनेर गरेर बस्या हुन्छ त्यहाँ। जसरी ऋषि कटेलको हालत बनाइदिए हिजो, अब केपी ओलीको त्यो हालत बनाउने खेल हुन्छ त्यहाँ। जस्तो अब अहिले बल्ल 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 जसपाको आधिकारिकता टुङ्ग्यो भन्ने छ, आज टुङ्गिन्छ होला, टुङ्ग्यो भन्ने कुरा आयो, हो कि होइन? अब त्यो पक्का छ, पावरको पक्षमा हरेक अदालतले त्यही गरिहाल्यो, अब निर्वाचन आयोगले त्यही गरिहाल्छ र अन्य संरचना जस्तो विजय गछादारको केसमा त्यो गरिहाल्यो। भनेपछि केपी ओलीले अप्ठ्यारो छ। अब त्यो छोड्ने अप्ठ्यारो सजिलो, जस्तो त्यसो त गिरिजालाई पनि अप्ठ्यारो पार्न खोजेका थिए, तिम्रो अदालत नारायणी टिमै लैजाऊ भन्दै च्यालेन्ज गरेको गरी म आउँदै जे गर्छौ गर भने दुनियाँले लगेर त्यहाँ कोचिदिए। गिरिजालाई कोच्न सके त राजैले पनि, त्यो अर्कै पाटो भयो। तर मैले एउटा सिनारियो के देखाइदिएको भने अब एमालेको वास्तविक लडाइँ अब सुरु हुन्छ। त्यो के भने त्यसको आधिकारिकता, माधवको कि केपीको, कसको, त्यसको आधिकारिक लडाइँ हुन्छ। अब राज्य माधवको पक्षमा उभिने स्थिति बन्छ त्यहाँ, र श्री सम्पत्तिहरू छन् पार्टीका, ती श्री सम्पत्तिमाथि दावा गर्ने कुरा हुन्छ। अनि भनिसकेको छ त योगेश भट्टराईले, यो पार्टी विभाजित भयो भने त के हुन्छ, रक्तपात हुन्छ कि के हुन्छ भनिरहेछ। त्यहाँ हानाहान हुन बाँकी नै छ। अब माधव नेपाललाई छोयो मात्रै भने तिम्रो खुट्टा काट्छौँ भने आँखा निकाल्दिन्छ, हात खुट्टा काट्दिन्छ। अखिल फोर्स उतातिर केपी ओलीको समूहले चाहिँ महेश बस्नेतले हिजो तालिमै गरे युवाहरूको युथ फोर्स भनेर। अब उनीहरू अरिङ्गाल भएर जाऊ, हतियार चाहिन्छ भने हतियार, के चाहिन्छ भने के चाहिन्छ। अब के हुन्छ भने तराईमा चाहिँ यो उपेन्द्र र महन्त भाइ त्यस्ता दाबा ल्याङ्राको कुरा नगर्नु। त्यहाँ त चाहिँ के भने भाइरस किलर्स के मधेस किलर्स भन्ने जन्मिन्छ। अब त्यहाँ रणवीर सेना भन्ने त्यहाँ जन्मिन्छ त्यहाँ। अनि यिनीहरूको यो अखिल के जाति भन्नेको त के हिसाब छ र यहाँ अब वाइसिएल भन्नेको भनिसक्यो वाइसिएलको अध्यक्षले, तिमीहरू त अहिले तालिम गर्न थालेछौ, हामी त पहिले तालिम गरेका। तालिम मलाई के सोध्नुहुन्छ त? हो त्यो कुरा हुन्छ। मैले यो आज भनेको होइन, मैले त्यही बेला भनेको थियो। जुन बाटो तिमीहरू हिँडिरहेछौ यो केपी ओलीवाला थियो, त्यहाँ एउटा एमपी ठुल्ठुलो कुरा गर्दै थियो। यो तिमीहरू जुन बाटो हिँड्दैछौ यसले चाहिँ चिजलाई वाइसिएलमा पुर्याउँछ र त्यो जनमुक्ति सेनामा पुग्छ। त्यो त्यसपछि सबभन्दा पहिलो कुटे त तिमीले खान्छौ भन्दा थियो। मैले एउटा पाण्डे भन्ने थियो, कहाँको एमपी, नुवाकोट कि कहाँको, यत्रो नाक पारेर बसिरहेको थिएँ, सब पहिलो कुटा खाने नि त हुन्छस् भन्दा थियो मैले। अब स्थिति त्यता जान्छ, अब त्यता कहाँ जान्छ? अब त्यसको यो सम्पूर्ण कुरा त त्यहाँ जाने। अब मान्नु चुनावमा जान्छ, अनि चुनावमा जानेपछि त्यहाँ फेरि चुनावी हिंसा सुरु हुन्छ, अरू कुराहरू हुन्छन्। त यो जसले यिनीहरूलाई लडाएको त्यो शक्ति त अहिले यहाँ देखिएकै छैन नि। त्यो शक्ति फेरि मैदानमा आउँछ होला, त्यसपछि पो वास्तविक लडाइँ हुन्छ। यहाँ के लडाइँ भएको छ र अहिलेसम्म त खालि कुर्सीमा को गएर बस्ने भन्ने मात्रै लडाइँ भयो। अबको कुर्सीमा बस्ने मान्छे त आगामी 2 वर्षको लागि त्यो कुर्सीमा बस्ने हुन्छ होइन? उसले चाहिँ यो गर्छ 2 वर्षपछि चुनाव गराउने अनुकूल हुन्छ कि हुँदैन त्यो हेर्छ। त्यो अनुकूल नहुने भयो भनेदेखि उता 6 महिना परपञ्च गरेर लगिदिन्छ। अनि अब त जसरी केपी ओलीले आजसम्म यिनीहरूलाई रुवायो, अब नेपाल त केपी ओलीको हो नि त। अब त्यसलाई उनले कसरी सामना गर्छन्? भोलिको राजनीति त्यसले निर्दिष्ट गर्छ। उनले अब यो आयाराम गयारामहरूको के हुन्छ? अब आयाराम गयारामको कुरा गर्ने हो भने केपी ओलीको त्यति बेला 93 जना सांसद देखेका हुन् प्रष्ट। अस्ति संसदीय दलको बैठक बोलाए। अब यता सत्तामा माधव नेपाल आउने भएपछि 70मा झऱ्यो केपी ओलीको। यता महन्त राजेन्द्रहरूका 6 जना सांसद चाहिँ उपेन्द्र र बाबुरामतिर आइसके, बैठकमै समावेश भइसके। भनेपछि त राज्य सत्ताले यसरी प्रभाव पार्दो रहेछ नि। अब केपी ओलीको शक्तिमा झन् कमजोर हुँदै जाने अवस्था देखिए हो। सांसदहरू मन्त्रीको लोभले, गङ्गा चौधरीले त प्रलोभन देखाइयो म जाँदैन भनिसकिन्, अरूहरू पनि त्यस्तै आइसके। 40 जना पुर्याउने कुरो छ। केपी ओली कमजोर, माधव नेपाल बलियो हुने अवस्था पनि अब हुने नै त्यही हो। किनभने बाबा अब शेरबहादुरले गिरिजासँग त टक्कर लिएर चाहिँ आखिरमा चाहिँ काङ्ग्रेस क्याप्चर गरेर देखायो भने अब माधव नेपाल त वास्तवमा
नजरै अन्दाज गर्ने तहका नेता त होइनन् नि त। उनले अहिले जुन किसिमको हरकत गरे यो अपरिपक्व छ, स्वार्थमुखी छ, अनैतिक छ, सम्पूर्ण कुरा छ। यसलाई जति शब्दमा भत्सना गरे पनि मैले देख्दा त्यो कमजोरै हुन्छ, त्यो कुरा पक्का हो। तर माधव नेपाल एउटा हैसियतै भएका नेता होइनन् त कसरी भन्न सकिन्छ र? सकिँदैन नि। 15 वर्षमा पार्टी आँके, तपाईँ यहाँ बताइहालेँ संस्थापना कालदेखिका नेता छन्। त्यही बेलादेखि सिपी मैनालीकै पोलिट ब्युरो 3 जनाको पोलिट ब्युरो थियो त्यति बेला, जीवराज, सिपी, माधव नेपाल। मदन भण्डारी पनि पोलिट ब्युरोका होइनन् नि त। भनेपछि माधव नेपालको सिनियरिटीको हिसाबले त धेरै अगाडि नै रहेछ। उनी नै सिपीलाई निकालिहाले। सिपीलाई निकालिसकेपछि झलनाथ त त्यति बेला केन्द्रीय कमिटीमा थिए नि त, स्वाटै लगे महासचिव त्यति बेला। किनभने अर्कै थियो त्यहाँ कारण के थियो भने यो जीवराज र मदन भण्डारी चाहिँ पुष्पलाल समूहबाट आएका। अनि पुष्पलालले काङ्ग्रेसको पुच्छर भन्थे यिनीहरू। त्यति बेला महासचिव हुने पालो थियो जीवराज आश्रितको। अब जीवराज आश्रितलाई बनायो भनेदेखि सिधै यो पुष्पलाल खेमामा जान्छ, खेमाले क्याप्चर गर्यो भन्ने जानु त के थियो। त्यति बेलासम्म यिनीहरूले पुष्पलाललाई सिद्ध्याइसकेका थिए, संशोधनवादी हुन्, गद्दार किताबै लेखे, काङ्ग्रेसका पुच्छार हुन् भनेर उनलाई सडकै हिँड्न नहुने गराइदिएका थिए नि त यिनीहरूले पुष्पलाललाई त। अवस्था त्यस्तो थियो। अब त्यस्तो बदनाम खेमाबाट आएको हुनाले तिनकै नेतृत्वमा नेकपा मालेलाई दियो भनेदेखि त यो संशोधनवादी भयो, यो अवसान भयो भनिदिइहाल्थे। त्यसकारण यिनीहरूले के गरे भनेदेखि चलाखी साथ चाहिँ जीवराजलाई पनि स्पेयरमा राखे। अनि सिपी मैनालीको ठाउँमा चाहिँ ठ्याक्कै यिनीहरूले तत्कालका लागि चाहिँ अब यिनी चाहिँ यी झलनाथ चाहिँ तल झापाका पनि होइनन्, अनि पूर्वका पश्चिमका पनि होइनन्, माथि इलामका थिए यिनी चाहिँ। अनि तर्काएर झापाली फ्लेभर दिनुपर्थ्यो त्यति बेला, किनभने झापाली फ्लेभर थियो नि त। फेरि झापाली फ्लेभरबाट हटायो भनेदेखि फेरि यसलाई पनि संशोधनवादी आरोप लाग्ला भन्ने हिसाबले चलाखीपूर्ण तरिकाले उनीहरूले झलनाथलाई ल्याए। झलनाथ त सेन्ट्रल कमिटीमा मात्रै थिए, वरियताले यस्तो मिल्दैन थियो। फ्वाक्क तानेर ल्याएर चाहिँ सिपी मैनालीको बाँकी कार्यकालका लागि झलनाथलाई चाहिँ पार्टी महासचिव बनाइदिए। त्यहाँ ल्याउने उनीहरूको स्ट्राटेजी भनेको जीवराज थियो। तर त्यो अघि मैले भनेको कारणले झलनाथलाई ल्याए। तर उनीहरू झलनाथलाई बनाउनेपट्टि थिएनन् उनीहरू चाहिँ। अनि उनीहरू कि मुख्यतः जीवराजलाई होइन भने मदन भण्डारीलाई, उनीहरूको हिसाब यो थियो। 39मा चाहिँ जेएन भइसकेपछि 45 सालमा चाहिँ सिराहामा नेकपापट्टिको यो मालेपट्टिको चौथो महाधिवेशन भयो। त्यो चौथो महाधिवेशनले मदन भण्डारीलाई अगाडि सार्यो। अब मदन भण्डारीको के रहेछ एउटा भाषण कला रहेछ उनको। अब उनको भाषण कला पनि रहेछ र उनीमा यिनीहरूको भन्दा अलिकति स्टेटमेन्टसिप क्यारेक्टर पनि उनीहरूमा देखिन्छ। किनभने सिपी मैनालीलाई बाहिर गरिदिइसकेपछि यिनीहरूको हिसाबले हो भने सिपी मैनालीलाई त्यही बेला लखेट, जसरी अहिले यिनीहरू एकअर्कालाई लखेटिरहेका छन् नि, केपीलाई माधवले लगेलिरहेछन्, माधवलाई केपीले लखेटिरहेको, यिनीहरूको त संस्कार यो हो नि त। तर मदन भण्डारीले चाहिँ के गर्यो भने त्यसपछि चाहिँ 46 सालको परिवर्तन भयो। त्यो 46 सालको परिवर्तन त्यो पार्टीको संस्थापक महासचिव भएको हिसाबले त्यहाँ मन्त्री हुनुपर्ने पालो थियो राधाकृष्णको, किनभने एक्सपोजर उनको त्यस्तै थियो, काङ्ग्रेससँग डिल गर्ने भन्ने कुरा सारा कुरा थिए, उनलाई बनाउनु पर्ने थियो राधाकृष्ण मैनाली। तर यो कारणले गर्दाखेरि पार्टीको पूर्व महासचिव इत्यादि कारणले गर्दाखेरि एकैचोटि 47 सालको भट्टराईको क्याबिनेटमा झलनाथको नाम अगाडि आयो। यो गरेको थियो मदन भण्डारीले। अब मदन भण्डारी आफै हुनुपर्नेमा वा आफ्नो भक्तलाई चाहिँ अगाडि सार्नुपर्नेमा पार्टीको महासचिव वरियता के भनेर झलनाथलाई सारे नि त। यो पनि ठुलै कुरा थियो नि त। सिपीलाई पनि सार्न सक्थे नि। सिपी त अनि अब कारबाही सारबाही भन्दा पनि सिपीको आफ्नै खालको छ नि त। फेरि सिपीको चाहिँ यो झलनाथको भन्दा पनि अब के भन्ने है, मेरा त अब म पनि पटक पटक अन्तर्वार्तामा जानुपर्छ मैले आफ्नै हिसाबले। तर उनको आफ्नै खालको स्वभाव रहेछ क्या, पछिबाट मैले थाहा पाएँ। तात्विक रूपमा एउटै खालको स्वभाव हो यिनीहरूको। त्यो कारण समेतले उनीहरूले चाहिँ के गरे भन्दाखेरि झलनाथलाई अगाडि सारे। तर 9 महिनामा झलनाथ चाहिँ डङडुङ्ती गनाइहाले। डङडुङ्ती गनाइदिएपछि यस्तो स्थिति भयो कि मदन भण्डारीले नै उनलाई चाहिँ पोलिट ब्युरोमा पुर्याइदिएनन्। सिद्धियो
जलनाथको सेप सिद्धियो, त्यसपछि पछि पर्दै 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 आजको ठाउँमा आइरहेका छन्, सिद्धियो होइन। अब त्यसपछि के हो त भन्दाखेरि अब त्यसपछि स्टेटमेन्टसिप अलिकति देखिन्छ। मैले मदन भण्डारीको भन्नुको कारण चाहिँ के थियो भने त्यो क्याबिनेटमा जेएनलाई अगाडि सारे, त्यसपछि 47 साल 48 सालको बिगिनिङमा त होला यो पुनर्स्थापना पछिको 47 को पुनर्स्थापना पछिको संसदीय निर्वाचन भयो। त्यही 47 सालको पुसमै यो मार्क्सवादीसँग पार्टी एकता भयो। मार्क्सवादीसँग पार्टी एकता भएपछि के एउटा वे आउट निकाले मदन भण्डारीले भनेदेखि पार्टीभित्र अध्यक्षको प्रणाली ल्याए। कम्युनिस्ट पार्टीभित्र अध्यक्ष महासचिव यस्तो हुँदैन नि त, एउटै मात्रै हुन्छ त्यहाँ कि महासचिव हुन्छ। अब चाइनाको हेर्ने भने त अध्यक्ष माओ भन्दै नै छन् मैले होइन। अघि मैले भने नि जुन वरियता के मैले भनिनँ त्यो तपाईँ हेर्नुहोस् न, त्यो माओको देशमा माओ राष्ट्रपति पनि छैन नि, केही पनि छैन। माओभन्दा अरूलाई कसैले चिन्छ त? त्यस कारणले पदमुखी इत्यादि भन्ने त यस्तै देशको मात्रै कुरा हो। अघि अटल बिहारी के मैले भने नि, छोडिदिनु भने त लामो हुन्छ। त्यसपछि पार्टी एकता गर्ने बित्तिकै मदन भण्डारीले के वे आउट निकाले भनेदेखि आफू महासचिवमा बसे, सबै पावर आफै राखे। त्यसलाई हेडसिप गर्नको लागि चाहिँ मनमोहनलाई अगाडि सारे। टाउको चाहिँ मनमोहनलाई, टाउको मनमोहनको। त्यो यसो हेरेपछि त अब किनभने मनमोहनको एक्सेप्टेबिलिटी हाई थियो, इन्टरनेसनल कम्युनिटीमा पनि हाई थियो, नेपालभित्र पनि मनमोहनको चाहिँ एक्सेप्टेबिलिटी हाई थियो। त्यो भएको त्यसलाई बुझेर उनले त्यो काम गरेको छ। पछि हामीले त्यो अनुभूति गऱ्यौँ र अरू पनि कुराहरू थिए, त्यो त्यतातिर पनि अहिले नजाउँ, समय बढी जान्छ। त्यसपछि के गरे त भन्दाखेरि संसदीय दल निर्माण गरे मदन भण्डारीले। संसदीय दल निर्माण गर्दाखेरि संसदीय दलको नेता मनमोहनलाई बनाए, उपनेता सिपीलाई बनाए। ल हेर्नु त, व्यवस्थापनमा चाहिँ उनले राम्रो काम गरेर रहेछन्, अब्बल नै रहेछन् भने। ल हेर्नु त, त्यो स्टेटमेन्टसिप भनेको चाहिँ के हो भने भिन्न मतलाई पनि स्थान र कदर दिन सक्नेलाई नै स्टेटमेन्ट भनिन्छ। केपी ओलीले आज त्यही गर्दै भए सिद्धिहाल्थ्यो त। एमालेको नेकपाकै यही अवस्था। यस, अब उनले केपीले ल प्रचण्डलाई पनि माधव नेपाललाई पनि बोलाएर ल के यस्तो छ, यसरी गर्ने मैले यस्तो सोचिरहेको छु, तपाईँहरूको के छ त भनेको भए यस्तो स्थिति आउँथ्यो? आज शेरबहादुर प्रधानमन्त्री भएको देख्नै पर्छ। कहीँ यस्तो दिन आउँथ्यो त? कहीँ बेसिक फन्डामेन्टल मिस्टेक भनेको त केपीको यहाँ छ नि त। यही मैले अघि डाक्टर साहबसँग सुरुमा गरेको कुरा नै यही थियो। सारमा डाक्टर साहबले यो व्याख्यात्मक तरिकाले गरिदिनु भयो। अब यसलाई के भन्न सकिन्छ भने होइन, यो नभनी त केपीलाई चाहिँ त्यो यहाँ नौब्यायो भनेपछि अनि मान्छेले त अर्कै प्रकारले बुझिदिन्थ्यो नि त। जस्तो भनौँ मैलाई केपी ओली भन्छन् नि त यिनीहरू, अब त प्रश्न भयो नि त कुरा। अब त्यस कारण मैले यो सबै ल्याएँ। अनि त्यसपछि उनले चाहिँ हाउसमा पठाउँदाखेरि लिडर मनमोहनलाई बनाए, डिपुटी लिडर सिपीलाई बनाए। अघि उता मैले उसलाई जेएनलाई कदर गरेको कुरा पनि भनिहालेँ। दुर्भाग्य मदन भण्डारीको चाहिँ असामयिक निधन भयो। आफै रहन पर्ने। अब त्यसपछि चाहिँ अब यही कारणले अघि मैले भने वरियता यहाँ माधव नेपालको, यही वरियताको आधारमा मदन भण्डारीको ठाउँमा चाहिँ माधव नेपाल आइपुगे। त माधव नेपालको पनि खुबी के भने यो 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 ओलीको जस्तो नटोरियस रुल भएन पार्टीभित्र, उनको मिलाएर लगेको देखियो नि त। सम्पूर्ण कुरा त उनीसँगै थियो, तर यिनीहरूको भित्रभित्र चाहिँ शीतयुद्ध रहेछ भन्ने कुरा अहिले देखिन्छ, अहिले देखियो। अब यो केपी ओलीले चाहिँ मान्छेले यही हिसाबले दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्न थाले। सबै कुरा भयो, व्यवस्थापन गर्न सक्ने क्षमता केपीले देखाएनन्। त्योभन्दा पनि आफूभन्दा फरक विचार अथवा आफ्ना विरोधीहरूलाई सकाउने चाहिँ केपी ओलीको नीतिले गर्दा यो दुःख पाए भन्छन् क्या मान्छेले। अब तिमीमा डाक्टर साहबको के छ? होइन, अब त्यसरी भन्नु मैले त अलिकति अन्यायपूर्ण हुन जान्छ। किनभने 5 वर्षको म्यान्डेट केपीलाई हो क्या, 5 वर्षको म्यान्डेट केपीलाई हो। अब तर पार्टीले निर्णय के गर्यो भने 2.5 वर्षको प्रधानमन्त्रीत्व भन्ने निर्णय जान्छ, फेरि कुरो त्यहाँ जान्छ। वास्तवमा मत पाएको त केपीकै कारणले हो नि त। भनेपछि धेरै फ्याक्टरले खेलेर यो अवस्था आयो सबै कुरा। त्यसै कारण मैले केपीमाथि अन्याय हुन्छ भन्ने कुरा त्यो थियो नि त। अब नि डाक्टर साहब, अब यसलाई संक्षिप्तीकरण गर्ने क्रममा अब यो राज्य शक्तिको दुरुपयोग गरेर को आधिकारिक को अनाधिकृत भन्ने पार्टीको विवाद हुन्छ। एमाले अब त्यो खेलमा प्रवेश गर्छ आज शेरबहादुरले प्रधानमन्त्री पाएपछि भन्नेमा हामी पुग्यौँ। र शेरबहादुर प्रधानमन्त्री भएका छन् नि डाक्टर साहब, उनको चाहनाले त यो सम्भव पनि थिएन। म प्रधानमन्त्री हुन्छु भनेर काङ्ग्रेसको नेताले, संसदीय दलको नेताले चाहँदैमा हुने अवस्था थिएन। माधव नेपाल र प्रचण्डको यो हदसम्म शेरबहादुरलाई बोक्ने काँध नभइदिएको भए शेरबहादुर प्रधानमन्त्री बन्न सम्भव थियो र डाक्टर साहब? यसमा त माधव र प्रचण्डकै महत्त्वपूर्ण रोल देखियो होइन?
होइन यो त त्यसमा दुई मात्रै भएन अहिले यहीमा पनि 23 एमपीले चाहिँ मतदान नगर्ने बित्तिकै अहिले पनि उनको विजय हुँदैन। यो शिखण्डी हुने त शेरबहादुर त अहिले त भनेपछि केपी ओली र केपी ओलीका निकटका मान्छेहरूको अलि बढी तारो चाहिँ माधव नेपाल र प्रचण्ड नै छन्। उनीहरू शेरबहादुरमाथि कुनै पनि प्रकारको आरोप प्रत्यारोपमा उत्रेका पनि छैनन्। उनीहरूको तारो चाहिँ माधव र प्रचण्ड हुनुको कारण चाहिँ शेरबहादुर आफैले गरे हैनन्, उनीहरूको कारण यो भाव भन्नेमा केपी र केपी निकटका मान्छेहरूले यो कुरा बुझे हुन् होइन। यो विषयवस्तु नै होइन क्या, किनभने माइनस माधव नेपाल आजको समीकरण नै बन्दैन नि। तपाईँलाई हिजैदेखि कति अन्तर्वार्तामा मैले भनेको छु, यो झगडा भनेकै प्रचण्ड र केपी ओलीको हो, अरू सब खान्तेपिन्ते कुरा मात्रै हुन्। माधव नेपालले पनि प्रचण्डले खेलाइरहेछन् होइन, यो नभनौँ न। अब यो त्यो त उनीहरूले पनि त बादललाई खेलाइरहेछन् नि, यसरी हुँदैन। अनि मैले यो किन भने अन्तिममा बिट मार्दैछु डाक्टर साहब, मैले जस्तो पछिल्लो समयमा विप्लवको सक्रियता हत्तै बढेको छ। अस्ति तपाईँ र मैले कुरा गर्दै गर्दा विप्लव प्रचण्डकोमा पुगेका थिएँ, त्यसपछि विप्लव र प्रचण्ड माधव नेपालकोमा पुगे, त्यसपछि विप्लव बाबुराम भट्टराईकोमा पुगे र यसको सार तत्त्व चाहिँ केपी ओली बाहेकको कम्युनिस्ट ध्रुवीकरण गरेर त्यो एउटा ध्रुवीकरण बनाउने र केपी ओलीलाई चाहिँ प्रहार गर्ने अथवा काउन्टर दिने तयारी हुँदैछ भनेर चर्चा भइरहेछ। त्यो सम्भव छ डाक्टर साहब? त्यो सम्भव असम्भव जे पो होला, तर त्यो न्यायोचित हुन्छ र किन गर्न खोजेका छन् त? त्यो यो भेटघाटको अर्थ त होला नि? केही पनि अर्थ छैन। यो चाहिँ विप्लवको चाहिँ यो के भन्ने यसलाई अब शोभा छैन, शोभायुक्त होइन यो। तिनै प्रचण्डलाई त्यो हालतमा बनाएर आफू जङ्गलमा छिरेका छन्, अनि तिनै केपी ओलीले बोकेर उनलाई मूल प्रवाहमा ल्याएका छन्। किनभने विप्लवलाई मात्रै ल्याएको छैन नि मूल प्रवाहमा, केपी ओलीले सिके राउतलाई पनि ल्याएका छन् र महन्त ठाकुरहरूलाई पनि व्यवस्थापन गरेका छन् नि। त्यो त उनको एउटा स्किल हो नि त। त्यस कारणले हामीले कुनै पनि किसिमको एक्सट्रिमिजममा जानु हुँदैन। कसैलाई पनि हामीले पूर्णतः निषेध गर्ने अथवा कसैको पनि चाहिँ तरफदारी गर्ने त्यो विधि राम्रो हुँदैन। अब अन्तिममा के भनिदिनुहोस् भने डाक्टर साहब, केपी ओली अब त प्रतिपक्षमा छन्। आज शेरबहादुरले विश्वासको मत पाए पनि नपाए पनि केपी ओलीले बालुवाटारबाट जानेवाला नि सङ्केत गरेका छन्, म प्रमादेशले हटाइएको हो, जनादेशले हटाइएको प्रधानमन्त्री होइन। अबको संसदमा अबको सरकारलाई सजिलो छैन र उनले एउटा गीत गाएर पनि माइती घरतिर गाउने गीतको संज्ञा पनि दिइसके शेरबहादुरले बनाएको सरकारलाई। म प्यार बेचिदिन्छु अरू के भनिसके भने शेरबहादुरको सरकारप्रति केपी ओलीको पार्टीको अबको रणनीति के होला र केपी ओलीले सहजै शेरबहादुरले काम गर्न देलान् नदेलान् अथवा संसदमा केपी ओलीको प्रमुख प्रतिपक्ष पार्टीको हिसाबले भूमिका कस्तो होला, आगामी दिन कस्तो देख्नुहुन्छ संसदको? अब सकेको सबै हरकतहरू केपी ओलीले त्यहाँ गर्न नै खोज्छन्, तर माधव नेपाल बाहिरको अवस्थामा जुन विगत समयमा उनीहरूले चाहिँ एउटा जाजल्लोमान भूमिका त्यहाँ खेल्न सक्थे, त्यो अब सम्भव छैन। किनभने क्रेडिबल मान्छे, इमान्दार भन्ने हो भने क्रेडिबल मान्छे म केपी ओलीसँग देख्दा पनि देख्दिनँ। त्यही कारण अब अहिले उनीहरूले या त चाहिँ मुख्यतः महेश बस्नेत चाहिँ छाएको देखिन्छ कि गोकुल बास्कोटा, होइन भने गोकुल बास्कोटाको नाम आउँछ। अब यो तहबाट त जाजल्लोमान भूमिका त अपेक्षितै छैन। त्यस कारणले जुन किसिमको पात्र र प्रवृत्तिलाई चाहिँ केपी ओलीले चाहिँ प्रवर्धन गर्न खोजे, यिनीहरूले अक्षम्य चाहिँ त्रुटि गरेका छन् त्यहाँभित्र। किनभने पार्टीभित्रको वरियतालाई, वरिष्ठ नेताहरूको मान मनितोलाई, मर्यादालाई कुनै पनि हालतमा चाहिँ आँचाउन दिनु हुँदैन थियो क्या। अब त्यो ठाउँमा चुके यिनीहरू। अब यो मानेमा बरु प्रचण्डसँग केही भए पनि स्किल छ क्या। म भन्छु नि, अहिले पार्टी इन्ट्याक्ट राख्नेमा कोही सक्षम देखिन्छन् भने यिनै अब आएर पनि गएर पनि 5-7 जना यताउता भए पनि लार्जली त उनले आफ्नो पार्टीलाई त इन्ट्याक्ट नै राखेको छ होइन। त्यसकारण यी नेताहरूमा चाहिँ जस्तो शेरबहादुरको पनि त्यही कमजोरी देखिन्छ क्या, लाचार र कमजोर मानिसहरूलाई मात्रै प्रवर्धन गर्ने। पार्टीभित्र पनि त सामाजिक न्याय हुनु पर्यो नि। एउटै 7 चोटि 8 चोटि मन्त्री हुने भनेको राम्रो होइन नि त। यसले त त्यहाँभित्र एउटा द्वेष, ईर्ष्या, नराम्रो किसिमको नजानिदो गरीको मनोमालिन्य त्यस्तो ल्याउँछ नि त। अहिले काङ्ग्रेसहरूमा न हर्ष न विस्मात। काङ्ग्रेसका नेतासँग कुरा गर्दा शेरबहादुर प्रधानमन्त्री भएकोमा उनीहरू खुसी नै छैनन् र दुःख मान्ने भने अब आफ्नै सभापति भएको छ। काङ्ग्रेसका सिनियर नेताहरूले हामीसँग कुरा गरे, हाम्रो दुःख नि न हर्ष न विस्मात, राम्रो गर्न सक्दैन, नराम्रो नगर्दै हुन्थ्यो भन्ने मात्रै छ उनीहरू। त माधव नेपालसँग काम गर्ने पनि कतिपयको त्यही छ, हामी खुसी पनि छैनौँ दुःखी पनि छैनौँ। अब आफ्नो पार्टी सडकमा आइराखेको छ, अब उनीहरू दुःखी छैनन् अरे, किनभने उनीहरूकै कारणले आफ्नो पार्टी सडकमा आइराखेको छ। अब कर्तव्य हो रे शेरबहादुरलाई भोट हाल्ने, रामकुमारीको भाषा।
कर्तव्य हो शेरबहादुर। यसको त केही दबाई छैन नि, छ त केही दबाई छ यस्तो? अब माधव नेपालहरूले शेरबहादुरलाई भोट हाले भने उनीहरू सत्ता पक्ष कि विपक्ष त डाक्टर साहब? अब कस्तो अप्ठ्यारो? होइन त्यो त उनीहरूले बोल्यो। अब उनी जस्तो पहिल्यै भीमरावले भनेको छ नि, तपाईँ कुन पार्टीको भने त प्रधानमन्त्रीलाई उनीहरू त्यही लाइनमा जान्छन् नि। अब त्यो बेला त तपाईँ कुन पार्टीको भन्नेले, अनि भोलि के मात्रै नभन्ला, तिमीहरू एमाले होइन हामी एमाले हौँ भन्छन् उनीहरूले। अब यो त यो नग्नताको त के दबाई छ र? लज्जा त्याजम भन्नुहुन्छ नि डाक्टर साहबले, ठ्याक्कै त्यही हो यो। अब त्यही हो, त्यसको त केही पनि दबाई छैन नि। अब उनीहरू सरकारमा पनि जान्छन् जस्तो देखिन्छ हेर्दाखेरि, 8वटा मन्त्रालय 7वटा मन्त्रालय। सरकारमा नजाने भने यो सब भाँडबैलोको के अर्थ हुन्छ त? कस्तो पार्टी हो त? एउटा पार्टी एउटा भाग प्रतिपक्षमा छ, अर्को भाग सत्ता। त्यो त बाबु यस्तो केटाकेटी कुरा नगर्नु न। विगत समयमा राप्रपाको यही हो, विगत समयमा मधेसवादी दलको यही हो, विगत माओवादी यही भएर नभए बाबुराम कसरी प्रधानमन्त्री भयो त? बाबुराम नेता हुन् त्यो पार्टीका, आइडोलग हुन् त्यो पार्टीका, संसदीय दलका नेता हुन् भए। अब जसो पाएको त तपाईँ अहिले नै देखिरहनु भएको छ। यी जम्मै नेपालका राजनीतिक दलहरू वास्तवमा राजनीति गरिराखेका छैनन्, व्यवसाय गरिराखेका। भनेपछि हामी कता जाँदैछौँ? हामी भन्नाले हाम्रो राजनीति कता जाँदैछ, हाम्रो देश कता जाँदैछ, के हुँदैछ, यसलाई ठ्याक्कै भनिदिनुहोस्। यो त एउटा सामाजिक अस्तव्यस्तता र राजनीतिक अराजकता खडा गरेर आउने दिन अन्धकारमय हो नि डाक्टर साहब हाम्रा। अब अन्धकारमय छन् भन्ने निष्कर्षमा हामीहरू नजाउँ होइन, किन त्यो अलिकति बढी निराशावाद। त्यसै पनि सुरेन्द्र केसी निराशा छर्छ भन्छन् होइन। त्यसो भए के देख्नुहुन्छ त भावी दिन राजनीति? यो अब अघि मैले भनिहालेँ नि, अखिल फोर्स जन्मिने, युथ फोर्स जन्मिने भने वाइसिएल जन्मिन्छ र यो मधेसी भाइरस किलर भन्ने छ नि एउटा, के हो त्यो खालको जन्मिन्छ। अनि फेरि अब बिस्तारै भनौँ न, अहिले यो कोभिडले गर्दाखेरि अब हामी यहाँ आजभोलि रातभरि जागराम बस्ने स्थितिमा छौँ। आजभोलि चोरको त्यस्तो बिगबिकी, चोर पसिसक्यो हाम्रो यहाँ घरमा। अब पुलिसलाई भनौँ नागरिकता लिएर आऊ भन्छ पुलिसले, पुलिसको त्यस्तो किसिमको छ होइन। अब अहिले चाहिँ चोरी मात्रै बिगबिगी भइरहेछ यहाँ। अब हेर्नु होला यहाँ लुटपाट हुन्छ, अनि त्यसपछि गुन्डागर्दीहरू हुन थाल्छन्, अनि आतङ्क फैलिन्छ। हो त्यस्ता चरणबद्ध रूपमा त्यतातिर जाँदैछ अहिले नेपालको परिस्थिति। ल भन्नु न तपाईँ नै, तपाईँ आफै भन्नुहोस् न। 76 को पुसबाट चाहिँ यो बन्दाबन्दीको प्रकरण सुरु भएको छ, 76 को पुसबाट सुरु भएको यो कोभिड भन्ने, त्यो यता तपाईँको घरमा कति इन्कम भयो त्यहीँबाट तपाईँ विचार गर्नुहोस् न मान्छेको के अवस्था होला भनेर। तपाईँ हामी त यता त्यता गरेर 2 पैसा घरमा पुर्याउने मध्येमै भयौँ। त हामी जस्तै मान्छे, हामी जस्तो 1 रुपियाँ घरमा नपुग्ने मान्छेहरू पनि छ। अब तिनीहरू के गरी पेट पाल्छन् त? भोलि काठमाडौँबाट मान्छेहरू विस्थापित हुनु त, बोर्डिङ स्कुलहरू, शुभतारा भनेको सबभन्दा राम्रो स्कुल हो काठमाडौँको, बन्द भयो। कुमारी सिनेमा हल सधैँका लागि कुमारी सिनेमा बन्द भयो, नेपाल सधैँका लागि बन्द भयो। अनि कसरी जीवन चल्छ भन्नु त? यतातिर छलफल गर्नुपर्नेमा राजनीतिक दलहरू मन्त्री प्रधानमन्त्री भन्दा परतिर कुरै गर्दैनन्। अब यो काङ्ग्रेस भन्ने कस्तो लोइताङ्गे हो यो काङ्ग्रेस। कमसेकम यो अवधिमा महाधिवेशन मात्रै गरिदिएको भए पनि एउटा काम त पुरा हुन्थ्यो। हेर्नु सुतेर बस्यो यो अवधिमा। अब चट्ट अब सरकारमा पनि उही छ, महाधिवेशन उसैले गर्नुपर्ने छ, महाव्याधि पनि उसैको टाउकामा छ, अनि परिणाम आउँछ त? यो परिणामतिर यो गएकै छैन चिज। अब यही कुरा चाहिँ नेकपाको हकमा हो। अब यो नेकपाको भित्रको पनि माधव नेपाल र प्रचण्ड खुइ पार्टीको महाधिवेशनतिर लागिदिएको भए आज यो कुरा हुन्थ्यो। ल ठिक छ, तपाईँ सरकार चलाउनुहोस्, जहिलेसम्म सरकार चलाउनुहुन्छ, हामी पार्टीको बन्दोबस्ततिर लाग्यौँ भन्दै प्रक्रियाबाट अगाडि बढिदिएको भएदेखि तिनका बाबुको मजाल थियो। हामी नै बोल्थ्यौँ। जस्तो 2.5 वर्षको कुरा म भन्छु नि, 2.5 वर्षको कुरामा प्रचण्ड चाहिँ अविचलित भइदिएको भएदेखि स्वतः केपी ओलीको चाहिँ कार्यकाल सिद्धिन्थ्यो। उनी नै बलबल गरिकन चाहिँ 5 वर्षको प्रधानमन्त्री केपी ओली हुन् भन्न थाले। अब मान्छेमा भ्रम उत्पन्न भयो र यो अवस्था आयो। त्यसपछि आजको अवस्था आयो। हस् डाक्टर साहब, समय दिनुभयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। ल हस्, धन्यवाद।